आदरणीय युवा साथीहरु नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौ। सो आजको कार्यक्रम एक हिसाबले विशेष रहनेछ। हामी अक्सर यो कुरा भनि नै रहन्छौँ, तर आज 22 औं श्रृङ्खलामा आइपुग्दा हामी केही युवा प्रतिनिधिहरू नेतृत्वमा हुनुभएका माननीय जीवहरू तीनजनासँग हामी आजको कार्यक्रम सञ्चालन गर्ने यहाँहरूसँग अनुमति चाहन्छौँ। म धेरै लामो कुरा राख्दिनँ, किनभने हामी टेक्निकली अलिकति ढिला भइसकेको अवस्था छ। त्यो हिसाबले पनि म आजको हामीहरूको पाहुनाहरूलाई स्टुडियोमा म स्वागत गर्न चाहन्छु। सर्वप्रथम म स्वागत गर्न चाहन्छु माननीय राजीव पहाडी सर हुनुहुन्छ, उहाँ सदस्य गण्डकी प्रदेश तथा युवा नेता पनि भन्न चाहन्छु। म राजीव सर यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर अर्का माननीय हुनुहुन्छ कल्पना नेपाली। माननीय ज्यू यहाँलाई पनि स्वागत गर्न चाहे। उहाँ बागमती प्रदेशबाट हुनुहुन्छ, प्रदेश सभा तथा युवा नेता हुनुहुन्छ। उहाँ पनि यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी हाम्रो तेस्रो पाहुनाको रूपमा हुनुहुन्छ माननीय रमेश पौडेल, उहाँ पनि प्रदेश सभा सदस्य हुनुहुन्छ बागमतीबाट र युवा नेता हुनुहुन्छ। रमेश सर यहाँलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रममा। धन्यवाद राजनजी। हस्, म कल्पना म्यामबाट सुरु गर्न चाहे। अलिकति हामी एउटा जेनरल क्वेसनबाट जान चाहन्छु म्याम। म अहिलेको अहिलेको परिवेशमा म स्वागत गर्न चाहन्छु। सर्वप्रथम म स्वागत छ कार्यक्रममा। धन्यवाद राजनजी। म्याम हामीले अब यो एक हिसाबले अहिले कोरोनाको जुन कहर छ नेपालमा, हामी अलिकति ठुलै सङ्कटमा छौँ अन्य देशहरूभन्दा। सो यो हिसाबले अहिले कोरोनामा सरकारको पहल के समय सापेक्ष छ या छैन, यो विषयमा चाहिँ अलिकति यहाँहरूको धारणा मैले बुझ्न चाहेँ। नभए के कस्ता कार्यहरू गर्नुपर्ने थियो, यहाँले पक्कै निहालिरहनु भएको छ र सरकारबाट पनि हामी अहिले नेपाल सरकारलाई प्रतिनिधि गर्ने नेकपाबाट धेरैजनासँग हामीले कुरा गर्दा पनि उहाँले भन्नुहुन्छ हामीहरूलाई अहिले प्रतिपक्षले पनि सहयोग गरिरहनु भएको अवस्था हो, यो अवस्थामा हामी सबै पार्टीहरूसँग खुसी छौँ भन्ने किसिमको कुराहरू पनि छ। र यहाँले कसरी हेर्नु भएको छ यो कुरालाई, साँच्चै अहिले सरकारले राम्रो काम गर्न सकिरहेको हो अथवा यसलाई अझ राम्रो सुदृढ हिसाबले लान सक्यो, यहाँको धारणा बुझ्न चाहे म्याम मैले। अब कोरोनाको कोरोनाको सवालमा देशमा त यो यति बेला त देश त एकदम ठुलो सङ्कटको बेला छ। यो यो सङ्कटको बेलामा चाहिँ सरकार चाहिँ पूर्ण रूपमा असफल भयो। सरकारले चाहिँ जनतालाई कुनै पनि कुरामा चाहिँ हामी सेफ छौँ, हामी छौँ र हामी जनताको लागि छौँ भन्ने खालको कुनै पनि कुराले जनतालाई चाहिँ आश देखाउन सकेन। र यति बेला पनि सरकार कस्तो भयो भने भ्रष्टाचार गर्ने भ्रष्टाचारमा नै लिप्त भइदियो। र अर्को कुरा कस्तो भने क्वारेन्टाइनको उचित व्यवस्था हुन सकेन। यति बेला त जो राजनीतिक दलहरू छ त सत्तापक्ष र प्रतिपक्ष होइन, त यति बेला जनतालाई देशलाई सङ्कट आएको बेलामा त प्रतिपक्षले पनि जनता त हाम्रो पनि सबैको जनता हो नि त, त्यो भएर पनि जस्तो कि अब सरकार पक्षले प्रतिपक्षले पनि सहयोग गरिरहेको छ भन्नु भने यो त हाम्रो दायित्व हो कि हामीले चाहिँ जनताको सेवा गर्नुपर्छ। त्यही भएर पनि जनतालाई जनताको दुःख सुखमा हामीले साथ दिन्छौँ भनेर आइसकेपछि मुख मोड्ने भन्ने हुँदैन। त्यो भएर हामी जति बेला पनि हामी जनताको पक्षमा छौँ, हामी सरकारमा रहौँ या नरहौँ, हामी जनताबाट चुनेर आएका हुनाले हामी जनताको पक्षमा छौँ। तर सरकारले चाहिँ आवश्यक उच्च स्तरीय जुन खालको सेवा सुविधा दिनुपर्ने थियो, जुन खालको स्वास्थ्य परीक्षण गराउनु पर्ने थियो, त्यो पनि भएन। अहिले त किटको अभावले जनताहरू मर्ने अवस्था छ भनेपछि यति बेला त हामी सरकार र प्रतिपक्ष भएनौँ, हामी जति बेला पनि हामी जनताको सेवामा समर्पित छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म अब यही प्रश्न म हाम्रो माननीय रमेश पौडेलज्यू सो उहाँलाई राख्न चाहे। रमेश सर के भन्नुहुन्छ अहिलेको, साँच्चै सरकारले गरेको कुरा हामीहरूको माननीय कल्पना नेपालीज्यूले भन्नुभएको जस्तै हो या केही फरक छ यहाँको धारणा? यो सबभन्दा पहिला म के राख्न चाहन्छु भने यो आज चाहिँ नेपालमा पहिलो कोभिड पोजिटिभ केस देखिएको आज 157 दिन भयो र नेपाल सरकारले लकडाउन लागू गरेको आज 96 दिन हो। र यो यति समय चाहिँ यो 5 महिनाभन्दा बढीको समय जुन हामीले कोभिड देखिसकेपछि जसरी यो सदुपयोग गर्नु पर्थ्यो त्यो ढङ्गले सदुपयोग हुन सकेन र त्यसले गर्दा के भइदियो त भन्दाखेरि
यो बिचमा हामीले जति तयारी गर्नुपर्ने गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ र यो लकडाउनकै औचित्य के हो त भन्ने अहिले प्रश्न उठ्यो, किनभने अहिले पछिल्लो समय आएर जब केस नम्बरहरू चाहिँ बढ्दै जान थाल्यो अब हामी लकडाउन खुकुलो गर्ने ठाउँमा पुग्यौँ, भनेपछि यो 5 महिनासम्मको अवधि हामीले के गरेर बितायौँ भन्ने ठुलो प्रश्न छ। र यसमा म चाहिँ अब धेरै समय नलिकन बुदागत हिसाबले जान चाहन्छु कि सरकारले के गर्नुपर्थ्यो र अझै के गर्नुपर्छ भन्ने विषयमा चाहिँ यो आरटिपिसिआरको दायरा एकदमै बढाएर जानुपर्छ नम्बर एक, नम्बर दुई यो आरडिटी परीक्षणलाई यो बन्दै गर्नुपर्छ, यसको बारेमा तपाईँले मलाई समय दिनुभयो भने किन भनेर म अहिले पछि यसमा विस्तारमा आउँला, र यो क्वारेन्टाइनको मापदण्डहरूलाई चाहिँ कडाइका साथ पालना गर्नुपर्छ, यो पारदर्शिता र चाहिँ उत्तरदायित्व वहन गर्नमा चाहिँ सरकार चुक्नुहुन्न, किनभने यसमा चाहिँ स्वास्थ्य सामग्री खरिददेखि लिएर गएर अरू यावत विषयहरूको चाहिँ पारदर्शिताको विषय यहाँ उठेको छ, यसमा चाहिँ सरकारले स्पष्ट ढङ्गले चाहिँ जवाब दिनुपर्छ, र यो फ्रन्टलाइन वर्करहरू हेल्थ वर्करहरूको चाहिँ सुरक्षामा चाहिँ पर्याप्त ध्यान दिनुपर्छ, र यो चाहिँ जुन यो माइग्रेन्ट वर्करहरू जो बाहिरबाट आइराख्नु भएको छ जटिल परिस्थितिमा कठिन परिस्थितिमा आइराख्नु भएको छ उहाँहरूको चाहिँ आत्मसम्मानलाई स्वाभिमानलाई चाहिँ कदर गरिनुपर्छ, त्यो अनुसारले काम गर्नुपर्छ, र यो भइरहेको जति पनि हामीसँग जिल्ला जिल्लामा प्रदेश प्रदेशमा भइरहेको रिसोर्सेसहरू छ त्यसको चाहिँ उच्चतम उपयोग गरिनुपर्छ, अनि यो मेडिकल क्यापेसिटीलाई पनि हामीले बढाउँदै जानुपर्छ, बरु चाहिँ करारमा मान्छेहरू राखेर भए पनि ल्याबहरू बरु 24 आवर चलाएर भए पनि यो दायराहरू बढाउँदै जानुपर्छ भन्ने छ, र यो लकडाउन खुकुलो बनाउँदाखेरि पनि कसरी चाहिँ कुन गाइडलाइन एउटा चाहिँ बनाएर एउटा निश्चित मापदण्ड बनाएर चाहिँ लकडाउन खुकुलो बनाउने कामहरू गर्नुपर्छ, र सर्वोच्च अदालतले यही बिचमा चाहिँ जारी गरेका निर्देशनहरू छ त्यसलाई पालना गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सर यहाँलाई धेरै धेरै धन्यवाद। म अब राजीव सरतिर आउन चाहे, यहाँ त अहिले नेपाल सरकारको प्रतिनिधित्व गरिरहने या नेतृत्व गर्ने दलसँगै सम्बन्धित हुनुहुन्छ, त्यही भएर मैले जानी जानी यहाँलाई अन्तिममा नै प्रश्न राख्न चाहे। उहाँहरूको कुरा सुनेपछि यहाँ के भन्नुहुन्छ, सरकारले गरेका कार्यहरू र त्यसलाई यहाँले आफ्नो व्यक्तिगत हिसाबले चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ सर? यहाँबाट महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले हेर्ने दृष्टिकोण जस्तो बनाउँछौँ त्यो अनुसारको हामीले विश्लेषण गर्छौँ। म तथ्यमा कुरा गर्न चाहन्छु। आरोपको निम्ति आरोप लगाउने, विरोधको निम्ति विरोध गर्ने कुराको कुनै अर्थ हुँदैन। यो COVID-19 अहिले सिङ्गो विश्व नै आक्रान्त छ, मानव सभ्यतामाथि सबैभन्दा ठुलो मानवीय सङ्कट, यो पृथ्वीको मानवको चाहिँ उत्पत्ति भएपछि सबैभन्दा ठुलो सङ्कटबाट सिङ्गो विश्व गुज्रिरहेको अवस्था छ। आज विश्वभरि 1 करोडभन्दा बढी जनता कोरोनाबाट सङ्क्रमित भइरहेको अवस्था छ। विश्वकै सबैभन्दा धनी मुलुक अमेरिका जस्तो देश जहाँ सबै हिसाबले स्रोत साधन सम्पन्न छ, त्यो देशमा पनि आजको दिनसम्म 25,96,894 मानिसहरू कोरोनाबाट सङ्क्रमित भएका छन् भने 1,28,153 जना चाहिँ मृत्युवरण गरिसकेको अवस्था छ। भारतमा पनि त्यही खालको अवस्था छ, तर नेपाल जो बल्ल विकासको दिशातर्फ अगाडि बढिरहेको छ, बामे सरिरहेको छ, त्यो देशमा कोरोनाबाट मृत्यु भएको 28 जना हुनुहुन्छ। कोरोनाबाट चाहिँ संक्रमित भएको जम्मा 12,772 जना हुन्छ आजसम्म। त्यसो यसबाट हेर्दाखेरि के हामीले पाउँछौँ भने तथ्यका आधारमा नेपाल सरकारले लिएको सही नीतिको कारणले, सही दृष्टिकोणको कारणले, प्रभावकारी कार्यान्वयनको कारणले यो कोरोना भाइरस भुसको आगो चाहिँ सल्किन पाइरहेको छ। त्यसको निम्ति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। भले हामीसित अत्यन्त सीमित स्रोत साधन छ, हाम्रो हामी चाहिँ विकास उन्मुख मुलुक हो, हामी चाहिँ विश्वमा एउटा चाहिँ अति गरिब मुलुकमा हामी पर्छौँ। यो मुलुकले सीमित स्रोत साधनको बावजुद जुन पहल प्रयत्न गरेको छ त्यसलाई मैले चाहिँ सकारात्मक रूपमा लिन्छु। तपाईँ हाम्रो स्थिति त के थियो भने पहिला सुरुमा COVID-19 परीक्षण गर्नको निम्ति हामीले सुरुमा 2-3 केस चाहिँ स्वाब परीक्षण त हामीले हङकङमा पठाएको होइन। आज नेपालका चाहिँ प्रत्येक ठाउँहरूमा, प्रत्येक प्रदेशमा, प्रदेशका नि 4-5 ठाउँमा चाहिँ परीक्षण भएको छ। हो भले कतिपय किटहरू हामीले बाहिरबाट ल्याउनु पर्ने भएकोले, मेसिनहरू यहाँ नभएको कारणले, यी कुराहरूले गर्दाखेरि केही ढिलाइहरू विगतमा भयो होला,
तर त्यसलाई पनि फुलफिल गर्ने ढङ्गबाट सरकारले जुन प्रयत्न गरेको छ, भले हामीले चाहे जस्तो हामीले सोचे जस्तो जनअपेक्षा अनुसार अझै काम हुन नसकेको होला, तर त्यसलाई जोडेर चाहिँ सरकारले जुन पहल प्रयत्न गरिरहेको छ सरकारै पूर्ण रूपमा असफल छ, केही नै गरेकै छैन भन्ने चाहिँ यो जुन कुरा मैले मान्यज्यूको सुने, यो चाहिँ पूर्ण रूपमा यो आग्रहपूर्ण यो चाहिँ आलोचनाको निम्ति आलोचनात्मक यो छेदबाट आएको कुरा हो भन्ने मलाई लाग्छ। र अब यो कोरोना संक्रमण त हेर्नुहोस्, अब यो नयाँ चाहिँ भाइरस हो, तपाईँ कसैले कल्पना गरेको थियो र थिएनौ नि त, एक्कासी आयो। त्यसो भएर आज चाहिँ विश्वका धेरै मुलुक संसारमै सबैभन्दा राम्रो हेल्थ फेसिलिटिज भनेर सुनिने चाहिँ इटाली नै आज हावा तावा खाइरहेको छ, भारतको अवस्था त्यही रहेको छ, युरोपका सबै मुलुकहरूको त्यो अवस्था छ भने नेपालमा त विश्वमा हेर्दाखेरि हेर्नुहोस् सबैभन्दा कम संक्रमितको चाहिँ डाटा नेपालमा छ, र अहिले पछिल्लो चरण पनि बढेको भनेको खास गरेर भारत र विदेशबाट आएका नेपालीहरू जो क्वारेन्टाइनमा हुनुहुन्छ, ती कारणले चाहिँ तिनको पिसिआरको दायरा बढाएको कारणले, परीक्षणको दायरा बढाएको कारणले चाहिँ बढी देखिएको, र अहिले चाहिँ जुन नेपाल सरकारले जति प्रयत्न गरिरहेको छ म यसको चाहिँ हाइली एप्रिसिएट गर्छु, र हामी सबैले सहयोग गर्नुपर्छ। जहाँसम्म भ्रष्टाचार अरू कुरा आयो त्यसको निम्ति त चाहिँ छानबिन आयोगहरू छन्, राज्यका चाहिँ न्यायिक अड्डा अदालतहरू छन्, न्यायिक निकायहरू छन्, तिनीहरूले छानबिन गर्छन्, दोषी भयो भने जो कोही दोषी भयो नि चाहिँ कारवाही हुन्छ, तर त्यसै भ्रष्टाचार भएको छ, त्यसै केही गरेको छैन भन्ने ढङ्गबाट चाहिँ हामीले कुरा राख्ने कुरा चाहिँ त्यति युक्तिसङ्गत तर्कसङ्गत होइन कि भन्ने चाहिँ मलाई लाग्छ। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। म यहाँबाटै मैले अर्को एउटा प्रश्न राख्न चाहेँ, किनभने महत्त्वपूर्ण कुरा गर्नुभएको छ पक्कै पनि। तपाईँ यदि अहिले सरकारको नेतृत्व गर्ने पार्टीमा हुनुहुन्छ र त्यो हिसाबले भन्नुहुन्छ सरकारको सबै रणनीतिहरू ठिक छन् या छैनन्, छन् भनेदेखि तपाईँले भन्नुहोस्, छन् भन्नुहोस्, छैनन् भनेदेखि के के कुरा सुधार ल्याउनुपर्छ, तपाईँबाटै सुरु गरौँ। पार्टीको एकजना सांसदको हिसाबले भनेको होइन, तथ्य त यही होइन र आज अमेरिकामा 128,153 चाहिँ कोरोना संक्रमित भएका छैनन् र अनि नेपालमा भएका जम्मा 12,772 होइन र कि अहिले फ्याक्ट फ्याक्ट जे हो त्यसैमा हामीले बोल्नु पर्यो नि त। त्यसो भएर सरकारले जति गरेको छ सीमित सुरक्षा साधनको बावजुद त्यो ठिक छ, अब अझै बढी गर्नुपर्छ। है रमेश मान्यज्यूले भने जस्तै म सहमत के छु भने अब हामीले चाहिँ यो परीक्षणको दायरालाई अझ व्यापक बनाउनु पर्नेछ। आजसम्म सरकारले खेलेको भूमिकाको कारणले यो कम्युनिटीमा जान सकेको छैन, कम्युनिटीमा त चाहिँ यो संक्रमण त फैलिएको छैन, कम्युनिटीमा फैलियो भने भोलि समुदायमा फैलियो भने झन् भयावह हुनसक्छ। त्यसको निम्ति सरकारले अहिले अझ चाहिँ विशेष ढङ्गबाट चाहिँ योजना बनाएर जानुपर्छ, क्वारेन्टाइनको हकमा चाहिँ अझ ती अझ व्यवस्थित गर्नुपर्ने स्थिति छ भने अझ थप व्यवस्थित गर्नुपर्ने छ। योतिर सरकारले एकदम अर्जुन दृष्टि बनाएर लागिरहेको छ, अझ थप लाग्नुपर्छ। यसको निम्ति अब सरकारले सर्वदलीय बैठक गरेर सबैका राय सल्लाह सुझाव लिएर चाहिँ जुन ढङ्गबाट लागिरहेको छ यो कुरा ठिक छ, तर अब एउटा काम तत्कालै सरकारले गर्नपर्ने भनेको अहिले अब यो हामीले चाहिँ लकडाउन मात्रै अनिश्चितकालसम्म गर्ने गरेर पनि सक्ने स्थिति भएन, मान्छे त रोगले भन्दा भोलि भोकले चाहिँ मर्ने स्थिति हुन्छ होइन। अब स्वास्थ्यको कारणले चाहिँ आर्थिक यो स्वास्थ्य सङ्कट मात्रै आएको छैन, आर्थिक सङ्कट पनि आएको छ, अरू सङ्कटहरू पनि आएका छन्। त्यसो भएर यो लकडाउन खुकुलो गर्ने कुरा यसलाई अन्यथा मान्न हुँदैन, तर अब सँगसँगै के गर्न पर्यो भने सरकारले रेड एरिया, येलो एरिया, ग्रिन एरिया भनेर एरिया सेक्टर छुट्याउनु पर्यो। जहाँ कम सङ्क्रमण छ त्यहाँ त्यो अनुसारको व्यवस्थापन गर्नु पर्यो, जहाँ बढी सङ्क्रमण छ त्यसलाई रेड जोन एरिया घोषणा गर्न त्यो अनुसारको चाहिँ योजना बनाएर जानुपर्ने पर्छ। जहाँ जुन खालको अवस्था छ, जस्तै तपाईँले एउटै उदाहरण छ, अहिले प्रदेश नम्बर 2 व्याप्त छ भने त्यहाँ त्यही अनुसारको एकदम कडाई गर्नु पर्यो। गण्डकी प्रदेशमा कम छ, जस्तै गण्डकी प्रदेशको मनाङ मुस्ताङमा त नगन्ने जस्तो छ भने ती जो संक्रमित छन् उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर कडाई गरेर अरू खालका कुराहरू खुकुलो गर्न पर्यो। हामीले त फेरि आर्थिक गतिविधि नै गर्न पर्यो, यसले त भोलि कोरोनाको कारणले त अरू क्षेत्रलाई पनि चाहिँ गम्भीर असर पार्दैछ। आज मान्छेले रोगले भन्दा पनि भोकले अरू चाहिँ कुराले समस्या आउने स्थिति छ, अनि यो उत्पादनका काममा चाहिँ वृद्धि गर्ने ढङ्गबाट सरकारले योजना नै बनाएको छ। अहिले सबैभन्दा बढी बजेटै छुट्याएको चाहिँ स्वास्थ्य क्षेत्रमा छ, त्यसपछि कृषि क्षेत्रमा छ। अब हामीले चाहिँ यो उत्पादनमा हामीले खाद्यान्नमा तरकारीमा चाहिँ भारत लगायतका बाहिरका मुलुकहरूसित धेरै पर निर्भर छौँ, यसलाई अन्त्य गरेर यसमा आत्मनिर्भर गर्ने ढङ्गबाट
सरकारले योजना बनाएको छ त्यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने हिसाबले जानु पर्यो। धेरै कुराहरू यो कोरोना संक्रमणसित धेरै कुराहरू चाहिँ एक आपसमा अन्तर सम्बन्धित भएकोले ती सहितको योजना बनाएर चाहिँ सरकार अगाडि बढ्नुपर्छ। त्यसको चाहिँ एकदम चेकलिस्ट बनाएर 1, 2, 3, 4, 5, 6 बनाएर अब त्यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई। हस् हस् धन्यवाद। पक्कै पनि यहाँले भन्नुभयो रणनीतिमा केही फरक कुराहरू पक्कै पनि हुनुपर्छ, हुनु जरुरी छ भन्ने कुरा राख्नु भएको छ। मैले माननीय कल्पना नेपालीज्यूतिर जान चाहेँ। म्याम, यहाँले अघि सबभन्दा पहिला नै भन्नुभयो सरकार असक्षम भएको छ एक हिसाबले, यो जति पनि कोरोनाको कुराले गर्दा या अन्य कुराहरूले भ्रष्टाचारका र विभिन्न कुराहरू पनि यहाँले राखिसक्नु भएको छ। यो अवस्थामा अब हामीलाई भनिदिनु सरकारको रणनीति कस्तो चाहिँ हुनुपर्छ, यहाँले के परिकल्पना गर्नुभएको छ, या यहाँले आफ्नो आफ्नो हिसाबले भन्न सक्नुभयो या पार्टीको प्रतिनिधित्व गरेर यहाँले आफ्नो जवाफ राख्न सक्नुहुन्छ। अब व्यक्तिगत तर्फबाट पनि भन्नु पर्यो र म एउटा पार्टीको प्रतिनिधिको हैसियतले पनि म के भन्न चाहन्छु भने प्रत्येक अब अहिले उहाँले जे भन्नुभयो मान्यज्यूले उहाँको कुरालाई आफ्नो ठाउँमा उहाँले सही भन्नुभयो होला, तर मेरो ठाउँबाट म के भन्न चाहन्छु भने आजसम्म हामी लकडाउनमा परेको पनि जनताहरू कति दिन भइसक्यो, यहाँ त कति जनताहरू त आत्महत्या गरिसकेका छन्, कति खान पाउने छन् जो कि दैनिक ज्याला मजदुरी गरेर खाने जुन एउटा समुदाय थियो त्यो समुदाय त भोकले पनि र रोगले पनि मर्ने अवस्था आइसकेको छ। यो टाइममा सरकारले यदि चाहेको थियो भने परदेशदेखि लिएर विदेशदेखि लिएर जुन कोरोना कोषमा जुन जम्मा भएको रकम छ त्यो रकम कहाँ गइरहेछ र के भइरहेछ त्यसको पनि लेखाजोखा छैन। र अर्को कुरा, अबको रणनीति के हुनुपर्छ भने यति बेलासम्म त धेरै त्यो स्वास्थ्य परीक्षण पनि भइसक्यो, एक घर एक परीक्षण हुनै पर्यो र आर्थिक प्याकेज लिएर आउनु पर्यो, जसले गर्दाखेरि चाहिँ जो दैनिक बिहान काम गरेर बेलुका खाने जुन खालको परिवार थियो त्यो परिवार चाहिँ भोग र भोगले मर्नु भएन। र अर्को कुरा, कृषिमा कृषिलाई चाहिँ प्राथमिकता दिनु पर्यो, जो कि नेपाल चाहिँ कृषि प्रधान मुलुक भनिरहँदाखेरि पनि आज कृषिकै हामी विदेश अर्को देशबाट चाहिँ कति खाद्यान्न चाहिँ स्वदेशभित्र आउँदै गरेका छौँ र अबको अवस्था भनेको त्यो खाद्यान्न पनि भित्राउन नसक्ने अवस्थामा कति मर्ने, कति नेपाली जनता मर्ने त्यसको त लेखाजोखा गर्न सक्ने अवस्था नै छैन। र अर्को कुरा, विदेश रेमिट्यान्सले चलेको हाम्रो देश, अब विदेशबाट फर्केका युवाहरूको अवस्था के हुन्छ र जो विदेशबाट रेमिटेन्स पठाएर घर परिवार चलाइरहेका थिए तिनीहरूको चाहिँ अवस्था के हुन्छ, त्यो हुनाले चाहिँ अब त्यो विदेशबाट फर्केकाहरूलाई चाहिँ गाउँपालिका स्तरमा चाहिँ एउटा रोजगारीको प्याकेज पनि हुनुपर्ने अवस्था लाग्छ। र जुन खालको राहत प्याकेज थियो कि जो राहत पाउँदा पनि राहतमा पनि जुन तलमा थियो, आज महिला सुरक्षित छैनन्, महिला सुरक्षित छैन, जहाँ कि क्वारेन्टाइनमा कति महिलाहरू बलात्कार भएका भने छन्, जो दलित अब त्यो त अब जुन समुदायबाट आएको हुन्छ त्यो समुदायलाई मात्र थाहा हुन्छ, र यति बेला सबभन्दा बढी महिला दलितहरू चाहिँ जो क्वारेन्टाइनमा बस्न गएका छन् उनीहरूले क्वारेन्टाइनमा बस्न पाउने अवस्था छन्। हिजोको एउटा एजेन्डा, सम्पूर्ण पार्टीहरूको एउटा एजेन्डा के खालको थियो भनेदेखि दलितलाई चाहिँ छुवाछुत मुक्त बनाउने या दलित नै छैन जुन खालको एउटा ट्याग ढुन्याएको थियो दलित भन्यो, आज त्यही ट्यागको कारण यहाँ जनताहरू क्वारेन्टाइनमा दलितहरू क्वारेन्टाइनमा बस्न नपाएको अवस्था छ। भन्न सजिलो छ तर जब व्यवहारमा पर्छ र गर्न सकिँदैन त्यतिखेर मात्रै जसले भोगिरहेको हुन्छ त्यसलाई पीडा हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक जिल्लामा परीक्षण हुनु पर्यो र परीक्षण पनि गाउँपालिका स्तरीय परीक्षण गर्नु पर्यो र विदेशबाट फर्केका जो युवा पुस्ता हुन्छ जो फर्केका छ तिनीहरूले चाहिँ उचित रोजगारी पाएर चाहिँ अब भोग र रोगले चाहिँ नेपाली जनता मर्नु भएन यही नै हो। हस् हस् यहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहेँ। मैले रमेश सरतिर जान चाहेँ। रमेश सर, अघि यहाँले भन्नु पनि भयो यदि मलाई समय मिलेको खण्डमा चाहिँ आरडिटी हुनु हुँदैन भन्ने कुरा म पक्कै पनि राख्छु भन्नुभएको छ, र मैले रणनीतिको कुरा गर्दा यहाँले बुदागत हिसाबले भनिसक्नु भएको छ, त्यसमा अब सरकारले यो यो कुरा गरिदिए हुन्थ्यो भन्ने कुरालाई अलिकति विस्तृत रूपमा केही भन्न चाहनुहुन्छ भने सर यहाँको मैले केही कुराहरू सुन्न चाहेँ सर। होइन, यो विषय चाहिँ मलाई के लाग्यो भने यो हाम्रो माननीय राजीव पहाडीजीले पनि राख्नुभयो मेरो मित्र, म उहाँसँग धेरै कुराहरूमा सहमत हुँदा हुँदै पनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ सरकारको विरोध गर्न अथवा चाहिँ राम्रो कामलाई पनि यसलाई चाहिँ राम्रो होइन भन्नको लागि भन्दा पनि हाम्रो आलोचना अथवा हाम्रो सुझाव हाम्रो फिडब्याक चाहिँ यो अझै राम्रो होस् अझै सुव्यवस्थित होस् भन्ने कोणबाट आएको हो, त्यही रूपमा बुझिदिनु हुन पनि म अनुरोध गर्छु। र यो कस्तो छ भन्दाखेरि हिजो ठ्याक्कै आज जुन अघि मान्यजीले राख्नुभयो राजीव पहाडीजीले, यो 3 महिना अगाडि चाहिँ तपाईँले डोनाल्ड ट्रम्पले त्यसै भन्दै थियो कि अमेरिकामा यो आउँदै आउँदैन, यो फैलिँदैन, सुपर मार्केटहरू सबै खोले हुन्छ, बजार खोले हुन्छ, केही हुँदै हुँदैन यहाँ भनेर भन्थे। इटालीतिर पनि त्यो मान्छेहरू युकेमा त्यही भन्थे, इटालीमा त्यही भन्थे, स्पेनमा त्यही भन्थे। त्यसले गर्दाखेरि अहिले नै नेपालमा चाहिँ कोरोनाको अब प्रकोप बढ्दैन, सङ्क्रमण बढ्दैन, यसबाट धेरै क्षति हुँदैन, धेरै मान्छे मर्दैनन् भनेर त्यो भविष्यवाणी गर्ने बेला भइसकेको छैन भन्ने लाग्छ। नम्बर 1, किनभने यहाँ अहिले सरकारी
प्रक्षेपण अनुसार पनि के भनेको छ भने साउनको अन्तिम अथवा अहिलेको 45 दिनपछि चाहिँ यो सबैभन्दा पिकमा पुग्छ भनेर सरकारको मन्त्रीले भन्नुभएको छ। स्वास्थ्य मन्त्रीले उहाँकै डेटामा उहाँ 39,000 जति पुग्ने भयो भनेर उहाँले हिजो भर्खर भन्नुभएको मैले हेरेको छु। अब त्यो अब त्यतिमै कायम भइदिनु हुन्थ्यो त्योभन्दा बढी जान्छ कि अथवा भोलि धेरै मान्छेहरूले चाहिँ भेन्टिलेटरको आवश्यकता पर्छ कि धेरै मान्छेहरूलाई हस्पिटल सपोर्टको आवश्यकता पर्छ कि भन्ने चाहिँ एउटा चिन्ताको पाटो छ। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति धेरै हल्का ढङ्गले लिएर अब होइन अब बेसर पानी खाने हो हाच्छ्यौँ गर्ने हो उडाउने हो भन्नेतिर चाहिँ हामी नलागौँ किनभने यो चाहिँ संसारकै इतिहास हेर्दाखेरि हामीले अरूकोबाट पनि पाठ सिकेर चाहिँ हामीले बलियो तयारी गरौँ भन्ने कुरा हो। र जहाँसम्म तपाईँले चाहिँ जुन यो पिसिआर र आरडिटीको कुरा भन्नुभयो म के भन्न चाहन्छु भने यो पनि यो प्रमाणित विषय छ कि अब आरडिटी परीक्षण गरेर कुनै केही पनि हुनेवाला छैन र त्यसले एउटा एक्युरेट नतिजा पनि दिँदैन त्यसले झन् एउटा चाहिँ समुदायमा झन् अलमल सृजना गर्छ र आरडिटी नेगेटिभ आयो भनेर मान्छे गाउँमा जाने समुदायमा जाने घरमा जाने र त्यहाँ चाहिँ कोरोना संक्रमित भएको पनि केसहरू धेरै देखिरहेको छ। त्यसले गर्दाखेरि त्यो आरडिटीलाई अविलम्ब बन्द गर्नुपर्छ। यो बन्द फेरि हामीले यो राजनीतिक हिसाबले बन्द गर्नुपर्छ भनेको होइन तपाईँले संसारभरै यो आरडिटी प्रयोग भएको ठाउँमा चाहिँ त्यसको फिडब्याक हेर्नुभयो भने अनि त्यसले दिने नतिजालाई हेर्नुभयो भने चाहिँ त्यसको औचित्य छैन र त्यसलाई बन्द गर्नुपर्छ भन्ने हो। र पिसिआरको दायरा बढाउनुपर्छ भनेको पनि कसलाई गर्ने त पिसिआर भने 3 करोड नेपालीलाई अहिले एकैचोटि गर्ने हो त भन्दा त्यस्तो होइन। कसलाई गर्ने त भन्दाखेरि जो चाहिँ रिस्क जोनमा परिराख्नु भएको छ फ्रन्टलाइन वर्करहरू स्वास्थ्य कर्मीहरू जो चाहिँ जसलाई चाहिँ यो सङ्क्रमणको जोखिम बढी छ त्यो जोखिम भएको समुदाय र व्यक्तिहरूमा चाहिँ यो कुरा गर्नु पर्यो र यसको लागि सरकारले लाग्नु पर्यो। र कन्ट्याक्ट ट्रेसिङको सवालमा पनि जुन अहिले धेरै अधिकांश केसहरू चाहिँ हाम्रोमा आयातित देखेको छ त्यो कुरा हामी सबैले मान्नुपर्छ र धेरै केसहरू इन्डियाबाट आएको अवस्था छ र पनि अब अहिले यहाँ स्थानीय फाटाफुटो लोकल केसहरू पनि देखिने राखेको छ र त्यसको कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग हुन सकेको छैन। उदाहरणको लागि म यहाँ भक्तपुरमा बस्छु यहाँ आजै मात्र हिजो मात्र यहाँ बोडेमा एकजना 4 वर्षीय बच्चीलाई चाहिँ कोभिड पोजिटिभ देखियो एपेन्डिसाइटिसको अपरेसन गर्न हस्पिटल जाँदाखेरि टेस्ट गर्दा देखियो र त्यो बच्चीलाई चाहिँ कताबाट चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन कहाँबाट चाहिँ त्यो संक्रमण भयो त भन्न सकेको छैन। यो चाहिँ बहुत एउटा डरलाग्दो सङ्केत हो किनभने हामीले कन्ट्याक्ट ट्रेसिङ गर्न नसक्ने बित्तिकै त हामी त अँध्यारोमा हामी त हिँडे जस्तो हुन्छ हामीले केही बाटो पहिल्याउन सक्दैनौँ कताबाट आइरहेको छ कहाँबाट सङ्क्रमण भइरहेको छ भन्न सकिँदैन त्यसले गर्दाखेरि त्यहाँ नियन्त्रणमा चुनौती हुन जान्छ। त्यस्तो कुरामा चाहिँ सरकारले सजगता अप्नाओस् भन्ने हो र यसमा चाहिँ आम नागरिकको समर्थन सपोर्ट सहकार्य बेगर सबै राजनीतिक पार्टीहरूको सहकार्य बेगर चाहिँ सरकार एक्लैले मात्र गर्न सक्छ भन्ने होइन। त्यसले गर्दा हामीले के भनेका छौँ भने कतिपय इस्युमा हामी सरकारसँग असहमत हुन सकौँला सरकारको आलोचना गरौँला विरोध गरौँला तर कोभिडसँग चाहिँ कोभिड-19 प्रकोपसँग लड्ने कुरामा हामी सरकारसँगै छौँ भनेर हामीले भनेका छौँ। र त्यो भनेको कुरा के त के हो त भन्दाखेरि नागरिकलाई पनि राजनीतिक पार्टीहरूलाई सम्बद्ध सबै पक्षलाई चाहिँ आश्वस्त पार्ने काम चाहिँ सरकारको हो र त्यो सरकारले चाहिँ त्यो पारदर्शिता र जवाबदेहितालाई चाहिँ निर्वाह गरेर त्यो कुरा चाहिँ गर्न सक्छ भन्ने हामीलाई लाग्छ। र जुन अस्ति भर्खर एउटा सडकबाट चाहिँ युवाहरूको जुन आवाज बुलन्द भएको छ र त्यो युवाहरूले कुनै ठुलो कुरा मागिरहेका छैनन् त्यो युवाहरूले चाहिँ तपाईँले 10 अरब खर्च गर्नुभयो कहाँ कसरी गर्नुभयो त्यसको चाहिँ एउटा पारदर्शी हिसाबले हिसाब दिनुहोस् भनेका छन्। उनीहरूले चाहिँ यो पिसिआरको दायरालाई बढाउनुहोस् भनेका छन् आरडिटीलाई बन्द गर्नुहोस् भनेका छन्। त्यसले गर्दाखेरि यो कुरा त यसो भन्दाखेरि त सरकारको विरोध गरेको भनेर मान्नु भएन यसो भन्दाखेरि चाहिँ सरकारलाई सहयोग गर्न खोजेको भनेर मान्नु पर्यो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हस् हस् सर यहाँलाई धेरै धेरै धन्यवाद। म अब एकफेर फेरि कल्पना म्यामतिर जान चाहेँ। अहिले राजीव सरको सायद टेक्निकल केही प्रब्लमले गर्दा उहाँलाई हामीले स्टुडियोमा पाउन सकेको छैनौँ। वी आर एक्सपेक्टिङ यु विल जोइन सुन। त्यो हिसाबले पनि कल्पना म्याम म यहाँलाई अर्को एउटा प्रश्न राख्न चाहेँ। यहाँले अघि जुन कुरा राख्नुभयो महिला र दलितमा अझै पनि यो कुराहरू अझै धेरै अलिकति उहाँहरूसँग समस्याहरू धेरै छन् भन्ने कुरा गर्नुभएको छ। यही कुरा उठान गर्दै गर्दा पश्चिम रुकुमको पनि एउटा ठुलै घटना थियो त्यो घटनाको बारेमा यहाँले धेरै कुरा खुलेर पनि बोलिरहनु भएको अवस्था थियो। अहिले जुन किसिमले अब न्यायका कुराहरू भएको छन् त्यहाँ विभिन्न अहिले समाचारहरू हामीले सुनिरहेको छौँ यो हिसाबले चाहिँ यहाँले त्यो घटनालाई कसरी नियालिरहनु भएको छ यहाँको विश्लेषण के हो त्यसको बारेमा मलाई अलिकति जान्ने जिज्ञासा लाग्यो म्याम केही प्रस्ताव दिनु होला। होइन यो रुकुमको हत्याकाण्ड त एउटा टोटल रूपमा एउटा जातीय नरसंहार भन्दछु म यसलाई सुनिरहनु भएको छ सुनिरहेको छौँ भन्नुहोस् प्लिज भन्छु म एउटा प्रेमको नाममा प्रेम गरेको नाममा चाहिँ अहिलेको यो अवस्थामा पनि 6-6 जना मान्छेलाई एउटा मार्ने भनेको यो राम्रो कुरा होइन। जहाँ चाहिँ एउटा दलित परिवारले चाहिँ एउटा समाजमा रहेको उच्च जातीय परिवारसँग गरेको प्रेमको कारणले जुन खालको हत्या भयो त्यो हत्यामा म सुरुदेखि नै हाम्रा विभिन्न राजनीतिक दलका दलित सङ्घ संस्थाहरू सङ्गठनहरू चाहिँ यसमा चाहिँ लागेका छौँ। अघि भर्खरै पनि म यो सडक आन्दोलनको मा गएर भर्खरै पनि एउटा कार्यक्रम भ्याएर आएको
यो खालको जो अब एउटा प्रेम भनेको प्रेम त कसैले चाहेर यो जात र त्यो जात भनेर प्रेम हुने होइन, यो त के भन्छ अब भावनात्मक सम्बन्ध हुन्छ र त्यो भएपछि प्रेम भएपछि त्यसलाई त कसैले रोकेर पनि रोकिने कुरा होइन। यति हुँदा हुँदै पनि पश्चिम रुकुम जाजरकोमा जुन खालको नरसंहार भयो यसले त सिङ्गो दलित समुदाय स्तब्ध भएको छ कि आज यति बेला जसलाई परेको छ जुन आन्दोलनमा होमिएका छन् दलितहरू मात्रै आएका छन् र अरू कसैले पनि यो हत्याकाण्डलाई चाहिँ दिलले लिएको छैन र कमसेकम मान्छे मार्ने मान्छे हो प्रेम गर्यो उसलाई सम्झाउन सकिन्छ या अन्याय उसले कुनै खालको यातना दिएको छ परिवारलाई कुनै खालको क्षति पुर्याएको छ भने त कमसेकम उसलाई त सजाय दिनुपर्छ नि त, मान्छेको सजाय त मृत्यु र हुन सक्दैन नि। त्यसैले गर्दाखेरि पनि यति बेला के भएछ नि सिङ्गो दलित समुदाय एक त अब हजुरले रुकुम हत्याकाण्ड पनि भन्नुभयो त्यसमै पनि फेरि अब यो कोरोनाको बेलामा पनि हामीले देखिरहेका छौँ कि जो क्वारेन्टाइनमा बसेका गएका दलितहरू छन् अघि पनि भनिसकेँ मार्ने अवस्था छ र अहिलेको यो रुकुम हत्याकाण्डलाई त एक तरिकाले अब फेरि उहाँ माननीयज्यू उहाँलाई फेरि राजीवजीलाई चाहिँ अब ब्लेम मात्रै गरे कल्पना नेपालीले भन्ने लाग्ला। जनताले पनि देखिरहेको छ र भोगी महसुस पनि गरिरहेको छ कि के हो त आखिर कुरा सत्य कुरा के हो त, जनताले पनि जनता पनि लाटो छैन कि हिजो भोट हाल्ने बेलामा जुन खालको गल्ती भइसक्यो अब फेरि दोहोऱ्याएर त्यो खालको गल्ती नहोस् भन्नको लागि चाहिँ हामी सबैजनाले के सोचिदिनु पर्नेछ भने जुन रुकुममा जुन घटना भयो आज दलित समुदायहरू महिलाहरू एकल महिला हिजोको दिन जो एकल महिला आज सबभन्दा कोरोनामा त एकल महिलाहरूलाई अप्ठ्यारो छ जो कि कमाएर एकल महिला भनेपछि त परिवार एउटा सिङ्गल महिलाले धानिराखेको हुन्छ आज कमाएर लिएर आउने कोही पनि नहुँदाखेरि जो दलित छन् जो एकल महिला यो खालको जुन पीडामा बसेको छ कि जब पीडा हुन्छ त्यतिखेर मात्रै हुन्छ कि बाहिर जसले देख्छ नि त्यसलाई त ओहो यो भयो होला है, तर जब पीडा हुन्छ नि हो आज रुकुम हत्याकाण्ड पनि यही खालको पीडामा सिङ्गो दलित समुदाय बसले भोगिरहेको छ। हस् यहाँलाई धेरै धेरै धन्यवाद। म अब एउटा अर्को एउटा प्रश्नमा जान चाहे म यतिखेर माननीय राजीव पहाडी सरलाई मैले सोध्न चाहेँ। सर अब यो अहिले नागरिकता विधेयकको कुरा एकदमै धेरै उठिरहेको अवस्था छ, यहाँको आफ्नो व्यक्तिगत धारणा के हो? म यहाँ तिनैजनालाई राख्न चाहेको प्रश्न हो यो, मेरो सम्भवतः यो अन्तिम प्रश्न हुनेछ, त्यस पछाडि हामी सोसल मिडियामा अलिकति प्रश्नहरू लिन्छौँ। के भन्नुहुन्छ अहिले नागरिकता विधेयकमा अलिकति धेरै नै छलफल भइरहेछ, त्यो हिसाबले आफ्नो व्यक्तिगत हिसाबले पनि यहाँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। नागरिकता विधेयकको सन्दर्भमा नेपाल सरकारले जुन विधेयक संसदमा दर्ता गर्यो र संसदबाट जुन पारित भएको छ त्यो अत्यन्त सुझबुझपूर्ण ढङ्गबाट त्यो कामहरू भएको छ। यदि हामीले नागरिकता विधेयकमा विदेशी महिला जो विवाह गरेर आएको 7 वर्षपछि मात्र नागरिकता पाउने खालको व्यवस्था नगरेको भए नेपालमा कालान्तरमा नेपाल चाहिँ फिजी जस्तो हुन सक्छ, यहाँ फिजीकरण हुने सम्भावना पनि प्रबल थियो। जस्तै भारतले आफ्नो देशमा चाहिँ विदेशी महिला विवाह गरेर आएको 7 वर्षपछि मात्र नागरिकता पाउने खालको व्यवस्था हुने, अन्य धेरै देशहरूमा पनि त्यो हुने, तर नेपालमा विवाह गरेर आएको भोलिपल्टै नागरिकता चाहिने भन्ने ढङ्गबाट कतिपय कोणबाट कुरा आएका थिए, त्यो सरासर बेठिक कुरा थियो, त्यो गलत कुरा थियो। तसर्थ सरकारले जुन विधेयक पेस गरेर त्यो पारित भइसकेको अवस्था पनि छ, त्यो चाहिँ एकदमै स्वागत योग्य कुरा हो। यसले सुन न अहिले हाम्रो राष्ट्रियता भनेको चाहिँ माटोसँग मात्र जोडिने कुरो हो, माटो सँगसँगै त्यो हाम्रो नागरिकता पनि एउटा हाम्रो पहिचान होइन र अब अहिले चाहिँ यो नेपाल अलिकति हामी विकासोन्मुख मुलुक हौँला तर हामी चाहिँ स्वतन्त्र स्वाभिमानी मुलुक हो, त्यसबाट यो वा त्यो नाममा नेपाललाई चाहिँ आफ्नो काबुमा राख्ने ढङ्गबाट इन्टेन्सनले विभिन्न कोणबाट जुन कुराहरू आइरहेका छन् त्यो कुरातर्फ हामी चाहिँ सजग सचेत हुनुपर्छ। अर्को चाहिँ एउटा सँगसँगै के छ भने स्थायी आवासीय अनुमति पत्र भनेर पनि आएको छ, जस्तै कोही विदेशी महिलाले चाहिँ विवाह गरेर आउनुभयो भने उहाँलाई चाहिँ स्थायी आवासीय अनुमति पत्र दिने त्यो विधेयकमा, तर नागरिकता चाहिँ विवाह गरेको 7 वर्ष पुगेपछि मात्र दिने भन्ने कुरा छ, त्यसले उहाँको चाहिँ अधिकारलाई पनि व्यवस्थित गर्ने काम पनि गर्छ।
अर्को सात वर्ष पुरा भइसकेपछि उहाँ चाहिँ नेपाली नागरिक हुने र सबै हक अधिकार पाउने खालको स्थिति पनि हुन्छ। त्यसो भएर यो चाहिँ सरकारले ल्याएको विधेयक यो चाहिँ स्वागत योग्य कुरा नै हो। खास मैले यही कुरा रमेश सरसँग अलिकति बुझ्न चाहेँ सर, के भन्नुहुन्छ अहिलेको अवस्थामा यो यो विषयमा चाहिँ के छ नागरिकताको विषयमा भन्दाखेरि जुन अहिले भर्खरै संसदमा चाहिँ समितिले प्रतिवेदन पास गरेर पेश गरेको छ र यो खास गरी वैवाहिक अङ्गीकृतको विषयमा जुन धेरै विचार विमर्शहरू पनि यहाँ भए र अहिले जुन निश्चित समय तोकेर सात वर्ष तोकेर दिने भन्ने ढङ्गले आयो त्यसमा मलाई त्यसमा खासै त्यसमा मेरो फरक राय छैन, विमति छैन। त्यो निश्चित समय त्यो एउटा चाहिँ तोक्ने कुरा एक हदसम्म जायजै होला, तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ संविधानको चाहिँ धारा 11 6 को हिसाबमा र संविधानको धारा 18 म तपाईँलाई यहाँ कोट गर्न चाहन्छु। 11:6 चाहिँ के छ भन्दाखेरि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरे कि विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने व्यवस्था छ। अनि यही संविधानको धारा 18 चाहिँ के छ भन्दाखेरि समानताको हकको व्यवस्था गरेको छ र त्यसको 18:1 के भनेको छ भने सबै नागरिकहरू कानुनको दृष्टिमा समान हुनेछन्, कानुन कसैलाई पनि कानुनको समान संरचनबाट वञ्चित गरिने छैन भनेको छ। यसमा हाम्रो भनाइ के हो भनेदेखि यो संविधानको दुईटा मैले अहिले भर्खरै भनेका दुईटा धाराहरू एक आपसमा बाजिएका छन्। 11:6 चाहिँ महिलाको कुरा गरेको छ, नेपाली पुरुषसँग बिहा भएर आउने महिलाको कुरा गरेको छ, तर संविधानको धारा 18 चाहिँ सबै नागरिक समान हुन्छन् भनेको छ। भनेपछि नेपाली महिलाले चाहिँ विदेशी पुरुष बिहा गरेर नेपालमै बस्न चाहे भने के हुन्छ त भन्ने विषयमा चाहिँ यहाँनिर चाहिँ यो धारा बाजिएको छ। र यसरी जाँदाखेरि भोलि के हुन्छ भने हामी चाहिँ कुनै एउटा लिङ्गले मात्रै राष्ट्रियताको जगेर्ना गर्छौँ अर्कोले गर्दैन भन्ने ठाउँमा पुगिन्छ, त्यो गलत हुन्छ। अहिलेको 21 एउटा चाहिँ हामी यो युगमा आएर पनि त्यो ढङ्गले व्याख्या विश्लेषण गर्नु चाहिँ गलत हुन्छ भन्ने लाग्छ। र त्यसले गर्दाखेरि मेरो भनाइ कहाँनिर मात्रै हो भन्दाखेरि यो चाहिँ समानताको हक जुन धारा 18 प्रत्याभूत गरेको छ त्यो महिला र पुरुष दुवैको हकमा उत्तिकै लागू हुनुपर्छ। यदि महिलालाई 7 कुरेर चाहिँ विवाहित महिलालाई चाहिँ नागरिकता दिइन्छ भनेदेखि यदि नेपाली महिलाले चाहिँ विदेशी पुरुष बिहा गरेर नेपालमै बसेको अवस्थामा पनि त्यो व्यवस्था गर्नुपर्छ। यदि संविधान संशोधनको यदि आवश्यकता हो भनेदेखि संविधान संशोधन गरेर पनि यो समानताको हकको चाहिँ सुनिश्चितता गरिनुपर्छ भन्ने लाग्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मैले माननीय कल्पना नेपालीज्यू म्याम यहाँलाई सुन्न चाहेँ, यही कुरा सुन्न चाहेँ, यहाँको चाहिँ के छ अहिलेको सरस्वती यो हेर्दा हाम्रो नागरिकता विधेयकलाई कसरी हेर्नु भएको छ यहाँले? सर, अब यसमा चाहिँ मेरो फरक धारणा नै हुनसक्छ। यो मेरो एक त म व्यक्तिगत कुरा पनि गर्न चाहन्छु, व्यक्तिगत धारणा राख्छु। एक त जुन यो हाम्रो वंशजको आधारमा नेपालीले नागरिकता पाउने जुन प्रावधान पहिलादेखि नै चलिआएको छ त्यसमा महिलाको पनि समान अधिकार, जो कि अब पहिला पिताको नामबाट नागरिकता, बाबुको नामबाट नागरिकता पाउँथ्यो भने पछि आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने जुन खालको माग भइराख्दाखेरि आज आमाको नामबाट कति सन्तानले नागरिकता पाउन सकेको छैन। जस्तो कि अब एकल महिला जो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर बसेकी महिला या अब बाबुको पहिचान नखुलेकी महिला त्यस्ताबाट जन्मेका छोराछोरीले आज स्वदेशमा नागरिकता पाउन सकेको छैन। र अहिले मैले थोरै कुरा के पनि जोड्न चाहेँ भने हिजोको दिन जो राजपरिवारबाट जो राजाको छोरी भनिराखेकोले एउटा नागरिकता नपाएर कति मिडियामा कति धेरै रोइ कराई पनि आएको त्यो अवस्था थियो भने आज फेरि हामीले विदेशबाट बे गरेर आउन साथै नागरिकता दिने नदिने र दिँदाखेरि हामीले राजनीतिक हिजोको दिन केही दिन अगाडि मात्रै भोग्नु परेको जुन खालको मिडियाबाजी थियो जो जुन चाहिँ हङ्गामा भयो, यदि हामीले जो कोही नेपालमा बे गरेर आउन साथ नागरिकता दिन्छ, हामीले यदि नेपाली छोरीले बिहा गरेर विदेश जाँदाखेरि चाहिँ तुरन्त नागरिकता नपाउने र विदेशबाट बे गरेर आउनाले चाहिँ आज हिजो बे गरेर आयो आज नागरिकता दिइहाल्नाले भोलि आउने सङ्कटहरू के कस्ता हुन्छन् त्यो सङ्कटहरूलाई पनि हेर्नु पर्यो। र सरकारवालाहरूसँग जो चाहिँ पीडित छन् ती पीडित पक्षहरूसँग कुनै खालको छलफलै नगरी नागरिकता विधेयक लिएर आउनुपर्ने जरुर पनि देखिँदैन। र यो कुरा चाहिँ अब जो जोसँग पावर छ उसले चाहिँ सबै थोक म गर्न सक्छु भन्ने खालको गरेर भएन, जुन जुन नीति नियम कानुन भन्छ त्यसले चाहिँ समग्रमा नेपाली जनतालाई चाहिँ कुनै खालको हानि नोक्सानी असर नपर्ने खालको नीति नियम कानुन बनाउनु पर्छ भन्ने मेरो मान्यता यो नागरिकताको विषयमा चाहिँ। हस् हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। म एउटा प्रश्न, किनभने हामी तिनैजना युवा नेता नेत्रीहरू हुनुहुन्छ त्यो हिसाबले पनि हामी नेपाल युवा परिषदको कार्यक्रममा छौँ र यो युवा सम्बन्धी कुरा हुँदै गर्दाखेरि
आजको दिनमा सरस्वती हेर्ने यहाँहरू जस्ता व्यक्तित्वहरू अहिले एउटा प्रतिनिधि गरेर जनताको प्रतिनिधि गर्दै यहाँहरू भनौँ न प्रदेश सभामा हुनुहुन्छ र म जति पनि सभासदज्यूहरूसँग गफ गरिरहेको छु आई क्यान सी सम ब्रिलियन्ट माइन्ड्स र त्यो हिसाबले हेर्दाखेरि जुन हिसाबले अहिले नेपालको राजनीति अगाडि बढिरहेको छ र युवाहरू चाहिँ त्यो युवा समयमा या युवा अवस्थामा नै त्यो नेतृत्व पोइन्टमा पुग्न नसकेको अवस्थामा यहाँलाई के लाग्छ अब यो सम्भव छ या छैन किनभने अब यहाँले सङ्घर्ष गर्दा गर्दै एउटा उमेर पुगिसकेपछि बल्ल नेतृत्व ठाउँमा पुग्ने हो या अब यो केही परिवर्तन हुनसक्छ यहाँले कसरी हेर्नु भएको छ म यो चाहिँ रमेश सरबाट सुरु गर्न चाहन्छु रमेश सर अब यो सबभन्दा पहिला चाहिँ भन्दाखेरि युवा हामीले चाहिँ सोचले युवा हुनुपर्छ पनि भन्छौँ र त यो नेपाली राजनीतिको एउटा विडम्बना के भएको छ भन्दाखेरि जति पनि ठुल्ठुला परिवर्तनहरू भएका छन् आन्दोलनहरू भएका छन् क्रान्तिहरू भएका छन् त्यसमा चाहिँ इतिहासदेखि नै युवाहरू चाहिँ त्यो बेला निर्णायक भूमिकाहरू खेलेका छन् तर जब नेतृत्वमा चाहिँ दावा गर्ने बेला आउँछ जब नेतृत्वमा पुग्ने समय आउँछ त्यतिखेर चाहिँ युवाहरूलाई यो वा त्यो बाहनामा चाहिँ पन्छाइँदै आएको छ र त्यहाँ एउटा एक हिसाबले चाहिँ त्यहाँनिर चाहिँ बाधा अडचनहरू क्रिएट हुँदै आएको छ त्यो जुनसुकै पार्टीको हकमा पनि लागू हुन्छ भन्ने मलाई लाग्छ र युवाहरूले पनि अब के लाग्छ मलाई भनेदेखि अब अलिकति हस्तक्षेपकारी भूमिका नखेल्ने हो भनेदेखि यो सधैँ एउटा चाहिँ आफ्नो युवा वयमा चाहिँ जुन ढङ्गले राजनीतिमा लाग्यो अनि लाग्दै जाँदाखेरि चाहिँ अब त्यो सबै आफ्नो ऊर्जा आफ्नो जोस आफ्नो चाहिँ भिजनहरू जम्मै भुत्ते भइसकेपछि अन्तिम भइसकेपछि अनि त्यसरी पुग्ने र त्यसमा पुग्दाखेरि पनि पार्टीको खास नेताको चाहिँ पछि लागेर पुग्ने अथवा खास नेताको गुटमा सामेल भएर पुग्ने यो बडा विडम्बनापूर्ण स्थिति छ त्यसले गर्दाखेरि यो स्थिति बदल्नुको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि युवाहरूले अहिले जो जो जहाँ जहाँ हुनुहुन्छ आस्थाको हिसाबले फरक फरक ठाउँमा हुनुहोला तर अब नेतृत्वमा चाहिँ यो जुन कमान्डमा पार्टीलाई चाहिँ अब यहाँ हिँडाउने यसरी यो भिजन अनुसार यता लाने भन्ने ठाउँमा चाहिँ युवाहरूले चाहिँ हस्तक्षेप गर्न एकदमै ढिला भइसक्यो भन्ने मलाई लाग्छ र नत्र त्यो नगर्ने हो भने अवस्था के रहन्छ भनेदेखि भोलिका दिनमा पनि आन्दोलन गर्नु पर्यो भने सडकमा जानु पर्यो भने विरोध गर्नु पर्यो भने टायर बाल्नु पर्यो भने ढुङ्गा हान्नु पर्यो भने रेलिङ भात्नु पर्यो भने युवा खोज्ने संगठनहरू खोज्ने भातृ संगठन बनाउने विद्यार्थी संगठन खोज्ने परिचालन गर्ने तर जब चाहिँ मूल नेतृत्वमा स्थापित हुने कुरामा चाहिँ तपाईँको बेला भएको छैन उमेर भएको छैन अनुभव भएको छैन भनेर जुन एउटा चाहिँ तिरस्कार गर्ने स्थिति रहन्छ त्यो बडा दुर्भाग्यपूर्ण स्थिति हो भन्ने मलाई लाग्छ त्यो जुनसुकै पार्टीको हकमा पनि त्यो लाग्छ त्यसले गर्दाखेरि मलाई मेरो आह्वान के रहन्छ भन्दाखेरि सबै युवा साथीहरू जो जो जुन जुन पार्टीमा हुनुहुन्छ अब त्यसरी चाहिँ अब सधैँ त्यो एउटा चाहिँ पालो कुरेर अथवा गुटको एउटा फेरो समाएर मात्रै म चाहिँ अगाडि बढ्छु भन्नुभयो भने चाहिँ तपाईँको त्यो दृष्टिकोण तपाईँको भिजन जुन जोस र ऊर्जा छ त्यो चाहिँ पहिल्यै मुर्जाइसक्छ त्यो देशको लागि जुन गर्छु भनेर तपाईँ आउनुभएको छ त्यो गर्न सम्भव हुँदैन त्यसले गर्दाखेरि तपाईँहरू पनि अब आँट गर्नुहोस् साहस गर्नुहोस् र कम्तीमा आफ्नो पार्टीभित्र भए पनि त्यो ढङ्गले चाहिँ एउटा धक्का दिने गरेर चाहिँ नेतृत्वमा पुग्ने गरी लाग्नुहोस् भनेर चाहिँ म आह्वान गर्न चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद म कल्पना म्यामतिर जान चाहे यही प्रश्न राखेँ यहाँलाई पनि मैले यो प्रश्नको जवाफ दिनुपर्दाखेरि चाहिँ अब के भन्न चाहन्छु भने युवा अवस्था भनेको यस्तो अवस्था हो पहिला पनि मैले यो नेपाली युवा परिषदको कार्यक्रममा भनिसकेको छु कि आकाशको तारा चाहिँ आफ्नो मुठीमा पार्न सक्छु भन्ने जोस जाँगर बोकेको अवस्था युवा अवस्था हो यो अवस्थामा चाहिँ युवा पुस्तालाई चाहिँ कुनै पनि ठाउँमा स्थान नदिनु भनेको दुर्भाग्यको कुरा हो र यति हुँदाहुँदै पनि के हो भने हामी युवाहरूको सोच पनि के खालको भइरहेको छ भने जब हामी पढ्छौँ लेख्छौँ र अलिक सक्षम हुन्छौँ नि हाम्रो रोजाइ स्वदेशभन्दा विदेश भइदिएको छ कि हामी जो युवा पुस्ता छ हामीले चाहिँ स्वदेशमा केही गर्न चाहन्छौँ केही गर्छौँ देशको लागि गर्न चाहन्छौँ भन्दा पनि हाम्रो आफ्नो परिवारको मेरो अब मानौ कुनै परिवारको म बुवा आमा भएँ म मेरो परिवार मेरो उद्देश्य पनि के हुन्छ भने मेरो छोरालाई पढाउँछु लेखाउँछु विदेश पठाउँछु र चाहिँ धेरै धन कमाउँछु भन्ने सबैको सोच त्यही हुन्छ र युवा पुस्ताको पनि के छ भने रोजाइ स्वदेश नभएर विदेश भइदिएको छ र जस्तो कि अघि हाम्रो माननीय रमेशजीले भने जस्तै युवा कुनै पनि सेक्टरमा चाहिँ युवालाई स्थान दिन किनभने युवाले जोस जाँगर त छ र पनि युवालाई कुनै पनि ठाउँ दिनलाई चाहिँ हिचकिचाइहाल्ने परिपाटी छ र त्यति हुँदाहुँदै पनि अहिलेको अवस्था के छ भने
हिजोको भन्दा फरक ढङ्गको छ। जस्तो कि अब मानौँ अब रमेशजी भनौँ म नै भनौँ र अरू पनि हामी जस्ता धेरै धेरैजना छन् कि जो चाहिँ युवा पुस्ता राजनीतिमा होस् कुनै पनि सेक्टरमा होस् आउने आउने दिनहरू मतलब सङ्ख्या चाहिँ बढ्दै गएको छ र अब भोलिको दिनमा सबै कुरा एकैचोटि त परिवर्तन हुँदैन, बिस्तारै बिस्तारै अब जो कि अब देशमा जुन खालको यो कर छ यसले गर्दाखेरि पनि अब विदेशमा भएका युवा पुस्ताहरू स्वदेश फर्कने क्रम बढ्दैछ र राजनीतिमा पनि यी युवा पुस्ताहरूको हाबी हुँदै जान्छ, पढे लेखेका जो विदेश पलायन विदेश गएर विदेशमा स्थान बनाउने खोज हो ती सबै अब जस्तो कि राजनजी तपाईँ आफै हुनुहुन्थ्यो विदेश बस्नुभयो त्यत्रो वर्ष र आएर अब नेपालमा मेरै देशमा केही गर्नुपर्छ हो हजुरहरू जस्तासँग चाहिँ सिक्ने मतलब अब आइडियल बनाएर नेपालमा चाहिँ केही गर्न सक्छु भने युवा पुस्ताको अब सङ्ख्या बढ्दै गएपछि भोलिको दिन पार्टीमा पनि युवाको हाबी हुन्छ भन्ने चाहिँ मेरो विश्वास है। हस् यहाँलाई धेरै धेरै धन्यवाद। म त्यसै गरी यही कुरा राजीव सरलाई पनि राख्न चाहेँ। राजीव सर यहाँको धारणा के छ यसमा? रञ्जन सर मैले यो विषयमा कुरा राख्नुभन्दा पहिला माननीय कल्पना नेपालले रुकुम घटनाको सन्दर्भमा जे कुरा राख्नु भएको थियो थोरै एड मात्रै गर्न खोजेँ। रुकुमको घटना भनेको यो दलित समुदायमाथि मात्र प्रहारको रूपमा हामीले हेर्न हुँदैन, यो सिङ्गो मानवतामाथिको प्रहार हो, यो सिङ्गो अहिलेको चाहिँ सभ्य सुसंस्कृत समाजमाथिको प्रहार हो, यो चाहिँ एउटा चाहिँ कलङ्कको रूपमा यसलाई लिनुपर्छ। दलितको विषय दलितले मात्र उठाउने, महिलाको विषय महिलाले मात्र उठाउने, वृद्धको विषय वृद्धले मात्र उठाउने होइन। हामी राजनीतिमा किन लाग्यो? हामी राजनीतिमा लागेको भनेको अन्याय अत्याचार शोषण उत्पीडन सबै खालका विभेदहरूको अन्त्य गर्नको निम्ति होइन। त्यसो गरेर नेपालको संविधानमै जातीय विभेदलाई चाहिँ त्यसलाई चाहिँ कानुन रूपमै चाहिँ अवैध मानेको छ, गैर कानुनी मानेको छ भने रुकुम घटनाको सन्दर्भमा जो कोही पनि संलग्न हुन्छ उहाँहरूलाई कानुन अनुसार कडाभन्दा कडा कारवाही हुनुपर्छ। अहिले यहाँ जातको नाममा महिलालाई बोक्सीको नाममा होइन विभिन्न नाममा चाहिँ जुन खालका घटनाहरू घटिरहेका छन् यसले हामी सिङ्गो नेपाली चाहिँ समाजकै शिर निहुरिएको छ विश्व सामु छ। आज विश्व 21 औं शताब्दीमा अगाडि बढिरहेको बेला त्यसो भएर यसलाई हामीले चाहिँ निश्चित चाहिँ समुदायसँग जोड्नु हुँदैन। जस्तै अस्ति मैले गण्डकी प्रदेश सभामा नि यो विषयलाई गम्भीरतापूर्वक उठाएको थिएँ। अब अर्को कुरा भनेको अहिले हामीले व्यवस्था फेर्यौँ तर हाम्रा सोच मानसिकता अझै पनि हामीले फेर्न सकेका छैनौँ। हामी मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो तर त्यो अनुसारको हाम्रो अझै पनि चेतना गएको छैन, अझै पनि हामीमा एकात्म खालको सोच केन्द्रीकृत खालको सोच कतिपय नीति निर्माणको तहमा पनि त्यो देखिएको छ। त्यसो भएर युवा भन्ने बित्तिकै एउटा त उमेरले पनि त्यो जनाउँछ, उमेर समूहको कुरा होला। अर्को चाहिँ अहिले रमेश सरले भने जस्तै अर्को सोच चिन्तन दृष्टिकोण कुन हो? युवा भनेपछि नयाँ ढङ्गबाट सोच्ने, नयाँ ढङ्गबाट चाहिँ सोचेका कुरालाई त्यही हिसाबले चाहिँ सम्पन्न गर्ने खालको गर्नुपर्छ। र हामी युवाहरूले पनि हाम्रो अघिल्लो पुस्तालाई गाली गरेर मात्र होइन, कहिलेकाहीँ आफू अग्लो भयो भने त अर्को श्रोता होचो हुन्छ भन्ने हिसाबले हामीले व्यवहार गतिविधि गरेर हामीले आफूलाई पनि अग्नि परीक्षामा उत्तीर्ण गर्नुपर्छ, खरो ढङ्गबाट उत्रिनुपर्छ। अब जस्तै तपाईँले जागिर खानुभयो भने निश्चित समयपछि तपाईँ रिटायर हुनुपर्छ, निश्चित एउटा योग्यता हुनुपर्छ, कुनै ठाउँमा जान पर्यो। अब राजनीतिमा पनि निश्चित उमेर पछि चाहिँ रिटायर हुने खालको व्यवस्था हामीले हामी नेपालको चाहिँ कानुनमा संविधानमै त्यो खालको व्यवस्था गर्नुपर्छ। कति वर्षपछि मान्छे चाहिँ रिटायर हुने, कुन अवस्थासम्म उसले चाहिँ गर्ने? अब अहिले त तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस्, अब म आफूलाई युवा भन्न अप्ठ्यारो लागिसक्यो, युवा भन्दा भन्दा बुढो भइसक्यो। संयुक्त राष्ट्रसङ्घको मान्यता अनुसार त युवा चाहिँ 25 वर्ष भने, अब मै अहिले अब युवा भन्दा भन्दा 43-44 वर्षको पुगिसकिएछ। अब यही हिसाबले लाग्ने हो भने त अब भोलि 60-65-70 वर्ष नै युवै भइरहने स्थिति हुन्छ। त्यसो भएर यो खालको हाम्रो चाहिँ यो सोच मानसिकतालाई अहिले पनि हामीले चाहिँ फेर्नुपर्छ र निश्चित रिटायर 65 वर्षपछि हो कि 70 वर्षपछि हो कि रिटायरमेन्टको व्यवस्था गर्नेदेखि लिएर अब हाम्रो चाहिँ नेपालमा हरेक क्षेत्रमा राजनीतिकरण भएको छ, यो कुरालाई अन्त्य गर्नुपर्छ। हो रमेश सरले अहिले भने जस्तो हिजो पो हामी अधिकार प्राप्तिको लडाइँमा थियौँ, अब राजतन्त्र फालेर गणतन्त्र ल्याइसक्यौँ, सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याइसकेपछि त अब हामीले समाजवादमा चाहिँ जाने भनेर संविधानमै किटान गरेको छ। अब नेपालको सबैभन्दा ठुलो समस्या के हो? गरिबी हो, भ्रष्टाचार हो, कुशासन हो, बेरोजगारी हो। त्यसलाई अन्त्य गर्ने खालको
त्यो कुरालाई चाहिँ सम्बोधन गर्न सक्ने खालको चाहिँ अब नेतृत्वलाई हामीले स्थापित गरेर जानुपर्छ। भले हाम्रो अहिले नेतृत्वले त गरिरहेको छ, तर अहिलेको नेतृत्व अहिले जो सबै पार्टीको नेतृत्व गर्नुहुन्छ, मुलुकको नेतृत्व गर्नुहुन्छ, उहाँहरूको एक्टिभ राजनीतिक लाइफ भनेको 5-10 वर्ष हो। त्यसपछि चाहिँ सिङ्गो मुलुकले आश गर्ने ढङ्गबाट हामीले हाम्रो चाहिँ क्षमता योग्यतालाई चाहिँ अगाडि बढाउनु पर्छ। हामीले पहिलो पुस्तालाई चाहिँ गाली गरेर अपमान गरेर हुँदैन, जस्तै हाम्रो पहिलो पुस्ताले नि गर्यो नि त, यो मुलुकको निम्ति अधिकार प्राप्तिको लडाइँमा धेरै गर्यो, त्यसो भए त्यसको निम्ति म उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। अब त्यो ढङ्गबाट है रमेश सरले भने जस्तै भाइ फुट्यो भने गुवा लुट्यो भन्ने हुन्छ। हामी युवा नि के हो भने निश्चित आफ्नो चाहिँ निस्वार्थ पूर्तिको निम्ति हामीले फेरि त्यही खालको प्रवृत्ति दोहोऱ्याइयो भने त फेरि अर्थ भएन नि त। त्यसो भए त्यो कुरोमा चाहिँ हामीले चाहिँ ख्याल गरेर अगाडि बढ्नुपर्छ। र अब हामीले राज्यका नीति निर्माणदेखि लिएर हरेक तहहरूमा हामी युवाहरूको पहुँच प्रभाव हाम्रो चाहिँ क्षमता योग्यता दक्षताले चाहिँ हामीले बढाउने ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। मैले फेरि पनि राजीव सरलाई नै एउटा प्रश्न राख्न चाहेँ। यहाँ श्यामकृष्ण नेपाली लेख्नुहुन्छ, विदेशमा बसेकालाई सहज, मैले यहाँ स्क्रिनमा पनि राख्न चाहेँ, विदेशमा बसेकालाई सहज तरिकाले कहिले लिएराउने भन्ने प्रश्न छ। सर, यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई, के भइरहेको छ नेपाल सरकारबाट? पक्कै पनि हामी सबैजना यसमा हामी समाचारहरू हेरिरहेकै अवस्था हो, यहाँले आफ्नो बारे आफ्नो धारणाहरू राख्नुहोस् भन्ने मैले चाहन्छु। नेपाल सरकारले पछिल्लो चरणमा प्लेन चार्टर गर्दै विगतमा भन्दा अहिले चाहिँ अलिक बढी सङ्ख्यामै विदेशमा रहेका नेपालीहरू ल्याउने काम गरिरहेको छ। तर कतिपय सन्दर्भमा प्लेन चार्टर गरेर चाहिँ पठाउँदाखेरि पनि प्लेन चाहिँ रित्तै रित्तै आइरहेको अवस्था पनि छन्। त्यसो भएर म विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई, जसको रेमिट्यान्सको कारणले हिजो मुलुकको चाहिँ अर्थतन्त्र थेगिएको पनि थियो, धानिएको पनि थियो, विदेशमा रहेका नेपालीहरूको ठुलो योगदान छ यो हिजो द्वन्द्वको बेलामा मुलुकको अर्थतन्त्रलाई जोगाउन, बचाउन, मुलुकलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा। त्यसो भएर तपाईँहरूले त्यहाँ चाहिँ एनआरएन मार्फत वा सामाजिक सङ्घ संस्था मार्फत कोअर्डिनेसन गरेर अनि सम्बन्धित नेपाली चाहिँ विदेशमा रहेको नेपाली राजदूतावास मार्फत चाहिँ तपाईँहरूले कोअर्डिनेसन गर्नुभयो भने फर्काउने व्यवस्था पनि छ। यता सरकारले चाहिँ ल हामी यतिजना भयौँ प्लेन पठाइदियो भनेर चाहिँ पठाउने, तर प्लेन चाहिँ रित्तै आउने होइन, चाहिँ 300 सिटको चाहिँ प्लेनमा चाहिँ 5-7 जनाभन्दा प्यासेन्जर नहुने त्यो खालको स्थिति पनि विगतमा भयो। त्यो चाहिँ हुन हुँदैन। हरेक नेपाली दाजुभाइ जो यो मुलुक उहाँहरूको, नेपाल उहाँहरूको, त्यसो भएर आफ्नो भूमिमा चाहिँ उहाँहरू फर्कने खालको चाहिँ वातावरण सरकारले बनाउनु पर्छ। अझै जति बन्नुपर्ने हो त्यति बन्न सकेको छैन भने त्यो अझै बढी चाहिँ बन्नुपर्छ। र हरेक नेपालीहरू चाहिँ आफ्नो मुलुकलाई निर्वाचनमा चाहिँ फर्कन पाउनुपर्छ। तर त फर्किरहँदाखेरि फेरि त्यो परीक्षण टेस्टदेखि लिएर जे जे प्रक्रियाहरू पुरा गर्नुपर्ने हो COVID-19 त्यो पुरा गरेर चाहिँ फर्कनुपर्छ। त्यसको निम्ति मैले पनि आफ्नो ठाउँबाट सम्बन्धित ठाउँमा अझ यो विषयलाई चाहिँ गम्भीरतापूर्वक उठाउने लाग्नेछु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ, यहाँ 3 जनालाई नै राखेर सुदर्शन भिडारीज्यू लेख्नुहुन्छ, सो मेरो प्रश्न 3 जनालाई छ भन्नुभएको छ। उहाँले भन्नुभएको छ, कल्पना दिदीलाई र रमेश सरलाई, अहिले यो या त्यो नाममा भइरहेको सडक आन्दोलनले सङ्क्रमण बढाउनतर्फ किन सजग नहुनु भएको? PCR बडा भनेर गरिएको सडक आन्दोलनले भोलि झन् भयावह स्थिति सृजना भयो भने दोषीको सबै ठाउँमा सरकारलाई मात्र दोष दिएर उम्कने ठाउँ हुन्छ र भनेर उहाँले राख्नु भएको छ। अहिले सडक आन्दोलन किन आवश्यक छैन भने नि आजको अवस्थामा नेपालमा कतिपय गलत निर्णय सोसल मिडियाको दबावबाट सच्याइएको छ। उदाहरणको लागि ओमनी ग्रुपलाई दिएको टेन्डर रद्द सोसल मिडियाकै दबावकै कारण पनि हो। त्यसैले पपुलारिटी कमाउने नाममा गरिएको गलत कामले झन् खतरा त निम्ताइने होइन भनेर उहाँले प्रश्न राख्नु भएको छ। मैले पहिला रमेश सरलाई सोध्न चाहे, त्यही कुरा अनि कल्पना म्यामतिर जान्छु। यो विषयमा जो प्रश्नकर्ता मित्रले जो राख्नुभयो, म उहाँको सकारात्मक चासोलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। यो विषय चाहिँ के हो भन्दाखेरि, जुन अहिले युवाहरूले आन्दोलन गरिरहेका छन् र त्यो आन्दोलनमा एउटा एकबद्धता जनाएको व्यक्ति र हाम्रो दलले पनि एकबद्धता जनाएको सिलसिलामा मैले के मात्र भन्न सक्छु भन्दाखेरि, तपाईँले हेर्नुभयो भने जो युवाहरूले आन्दोलन गरिरहेका छन् उहाँहरूले पर्याप्त सोसियल यो फिजिकल डिस्टेन्स कायम गरेर, भौतिक दूरी कायम गरेर र चाहिँ आफ्नो सुरक्षाको चाहिँ मास्कहरू प्रयोग गरेर चाहिँ गरिरहेको छ।
र तपाईँले अस्ति पछि माइतीघरको बालुवाटारको पनि हेर्नुभयो भने र अहिले भइरहेको सत्याग्रहको पनि हेर्नुभयो भने त्यो गरिरहेको छ। त्यसले गर्दाखेरि यो सङ्क्रमण होला फैलिएला भन्ने कुरामा ती युवाहरू सचेत छन् भनेर बुझ्नुपर्ने हुन्छ। र त्यो युवाले उठाइरहेको विषयलाई म फेरि पनि के राख्न चाहन्छु भन्दाखेरि त्यो युवाले के भनिरहेको छ त भन्दाखेरि यो सरकारलाई सहयोग गर्न चाहिरहेको छ र सरकारले यो क्षेत्रमा काम गर्न अझै पुगेको छैन, तपाईँ अझै गर्नुहोस् भनिरहेको छ। के कुरा भनेको छ भनेर मैले अघि नै राखिसकेँ, म अहिले दोहोऱ्याउँदिनँ। यो जुन सामाजिक सञ्जालबाटै पनि सचिहाल्छ नि भनेर उहाँले ओम्नीको उदाहरण दिनुभयो, अब यसमा सायद हाम्रो समयले साथ दिँदैन होला, यो विषय सचिएको छैन मित्र। म तपाईँलाई भन्न चाहन्छु, आज अख्तियारमा उजुरी परेको 89 दिन भयो, अख्तियारले कुनै भर्डिक्ट दिएको छैन, कुनै आदेश दिएको छैन, एक पछि अर्को गरेर त्योभन्दा पछाडि धेरै लट आरडिटीहरू खरिद गरिरहेको छ, पिसिआर मेसिन किनेर 5 ल्याएको 5 प्रयोग हुन सकेको छैन, त्यसको अरू लामो फेरस्त हुन जान्छ। यहाँभित्र यो यस्तो पेन्डामिकको बेलामा स्वास्थ्य सामग्री खरिदमा के कस्ता घोटाला भयो भन्ने कुरा सायद इतिहासमा एउटा ठुलो किताब लेख्यो भने पनि त्यो पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो अहिले चाहिँ उहाँले रोक्नुभयो, किन कुनै पनि भ्रष्टाचारजन्य गतिविधि भएपछि त्यसलाई क्यान्सल गरेपछि पुग्यो त, त्यसको क्षति के भयो, त्यसको मूल्याङ्कन गरेर चाहिँ हाम्रो त्यो खरिद ऐनले भनेको छ त्यो क्षतिपूर्ति भराउने काम गर्नु पर्यो, ब्ल्याकलिस्टेड गर्छु भनेको त आजको दिनसम्म भएको छैन। त्यसले गर्दाखेरि त्यहाँ संलग्न मान्छेहरू को छन्? आज तिनीहरू नै हर्ताकर्ता छन्। त्यसले गर्दा यी यावत विषयहरू चाहिँ यो निरूपण हुन बाँकी विषय छ। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा एका समयमा आउने र सरकारले चाहिँ तुरुन्तै म यसो गर्छु भन्दैमा त्यो गरिहालेँ भनेर बुझ्नुहुन्न। र जुन ढङ्गले म अन्त्यमा के भन्न चाहन्छु भने युवाहरूले जुन ढङ्गले एउटा प्रेसर बनाइराख्नु भएको छ, सरकारलाई सकारात्मक हिसाबले दबाब दिने राख्नु भएको छ र भौतिक दूरी कायम गरेर पुरै अनुशासित ढङ्गले एउटा फुलको मुन्टा नभाँचिकन एउटा डुबो नमाडिकन चाहिँ नेपालमा एउटा उदाहरणीय हिसाबले पनि आन्दोलन हुनसक्छ भन्ने कुरा देखाइराख्नु भएको छ, त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मैले कल्पना म्यामलाई यही प्रश्न राख्न चाहेँ, म्याम उहाँले दुवैजनालाई इङ्कित गरेर भन्नुभएको छ, त्यही हिसाबमा पनि होइन, मैले यो यो प्रश्नको जवाबमा चाहिँ समग्रमा म रमेशजीलाई चाहिँ पूर्ण समर्थन गर्छु। त्यति समर्थन गर्दा गर्दै पनि म आफ्नो कुरा के भन्न चाहन्छु भने जब मान्छे चाहिँ सडकमा उत्रिन्छ र आन्दोलनमा हुमिन्छ, किन हुमिन्छ भने जब थेग्न सक्दैन नि त्यसपछि स्वतफूर्त रूपमा चाहिँ मान्छे सडकमा आउने हो। कसैलाई रर त यो कोरोनाको यो अवस्थामा पनि कसैलाई म रोगले मर्छु मलाई यो त कसैलाई यो त देखेर आउने रोग भनेको त देखेर आउने चिज होइन। त्यति हुँदाहुँदै पनि युवाहरू चाहिँ जो सडकमा किन आउन बाध्य भयो भने कि थेग्न सकेन नि त आफ्नो चाहिँ अब भित्र भएको त्यो के भन्ने अब जलनलाई थेग्न नसकेर सडकमा आएको नि। यति हुँदाहुँदै पनि हामीले चाहिँ जो सामाजिक सञ्जालबाट मात्रै जुन खालको त्यो जुन ओम्नी कुरो जुन कुरा आयो त्यसरी सक्ने भए त किन सडकमा आउनु पर्थ्यो? आज जस्तो कि बेसार पानी खाएर अदुवा लसुन खाएर रोग निको हुन्थ्यो भने त अमेरिका जस्तो राष्ट्र चाहिँ किन रोएर हिँडिराखेको छ? अदुवा लसुन बेसार त त्यहाँ सप्लाई गरे त त्यहाँबाट पनि त जनताहरू बाँच्ने थिए होला नि। यो खालका यी भ्रम फैलाउने जनतालाई चाहिँ एक खालको खोक्रो आश्वासन दिने खालका कुराहरू मात्रै नगरेर कमसेकम के अरे रमेशजीले भने जस्तै सोसल डिस्टेन्स अप्नाएर जुन खालको गर्न सक्नेसम्मको गर्ने खालको यो आन्दोलन त गर्नु पर्यो नि। सधैँभरि चुप्लाएर बसिरह्यो भने त जनता हेरिरहने, सरकार चाहिँ आफ्नो बाटो चाहिँ तताइरहने भयो भने त आखिर भोलि सडकमा जनताहरू मर्दाखेरि चाहिँ त्यसको जिम्मा कसले लिने त? सरकारले नलिँदैपछि त बोल्नु परेन, सडक उत्रिनु परेन, यही हो मेरो भनाइ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रो राजीव सरले हुन त यो वाद विवादको कार्यक्रम होइन, पक्कै पनि यहाँले केही टिप्पणी गर्नुहुन्छ जस्तो लाग्छ यहाँको एक्सप्रेसन हेर्दाखेरि। र यो सँगै सर यहाँलाई अर्को प्रश्न पनि राख्नु भएको छ, सुदर्शन भण्डारीज्यूले नै राख्नु भएको प्रश्न हो। राजीव दाईलाई चाहिँ अहिलेको सञ्चालित क्वारेन्टाइनमा मान्छे मार्ने कारखाना भन्दै त छैन भन्नेतिर यहाँको कतिको यहाँ कतिको सजग हुनुहुन्छ र आफ्नो नेतृत्वलाई सजग गराउनतर्फ अग्रसर कतिको हुनुहुन्छ पनि भनेर राख्नु भएको छ सर। यो अब धन्यवाद रञ्जन सर। म आरोप प्रत्यारोप वाद विवादमा त्यति रुचि राख्ने व्यक्ति होइन, तर एउटा कुरो के हो भने सत्य कुरालाई चाहिँ ढाकछोप गर्न हुँदैन, हावामा मुड्की हान्नुको पनि खासै अर्थ रहँदैन। अब कल्पनाजीले अहिले जुन भन्नुभयो आखिरीमा विगतमा पनि नेपालमा विभिन्न रोगले मानिसहरू चाहिँ मर्नुभएको थियो, मृत्युवरण गर्नुभएकै थियो। अब बेसार पानी खानाले अदुवा खानाले हाम्रो इम्युनिटी पावर बढ्ने हो, त्यो कुरा त चाहिँ जस्टिफाई भइरहेको छ, त्यसलाई म यता कोरोनासित जोड्दिनँ। तर एउटा कुरो हामीले हेरौँ, कोरोनाबाट जति पनि व्यक्तिहरू निधन भएको छ 28 कोही चाहिँ त्यसमा चाहिँ प्लस चाहिँ सुगरको किडनीको मुटुको बिरामी भएको यो खालको छ जसको इम्युनिटी पावर कमजोर छ, ती खालका व्यक्तिहरूलाई यो कोरोना सङ्क्रमणले छिटो लगाएको छ। नत्र उमेरकै हिसाबले कतिपय 70-75-80 वर्षको चाहिँ आमाहरू पनि बाँचिरहेको अवस्था छ, त्यसो भएर यसलाई चाहिँ
मान्छेको इम्युनिटी पावर्स त चाहिँ जोड्ने कुरालाई अन्यथा मान्नु हुँदैन. अब यो यसको अस्सम्म भ्याक्सिन चाहिँ निस्केको छैन, त्यसो भएर अरू यो कोरोना चाहिँ सङ्क्रमण भइसकेपछि यो खाने बित्तिकै ट्याक्कै सन्चो हुन्छ भन्ने कुरातिर जान हुँदैन. अब अर्को कुरो तपाईँले जहाँसम्म जोड्नुभयो हामीले व्यवस्था फेर्यौँ, तर अब हामीले चाहिँ विरोधका स्वरूपहरू पनि फेर्ने कि नफेर्ने, हामीले विरोधका शैलीहरू पनि फेर्ने कि नफेर्ने. अहिले त तपाईँको चाहिँ सिङ्गो मानवमाथिकै यो चाहिँ ठुलो सङ्कट आइरहेको छ, र कोरोना भाइरसलाई कोभिड उन्नाइसलाई नियन्त्रण गर्ने भनेको सामाजिक र भौतिक दूरी कायम राखेर हो. जस्तै मैले अस्ति सुने यो आन्दोलनमै जानुभएका चाहिँ 6-7 युवाहरू पनि कोरोनाबाट सङ्क्रमित हुनुभयो भन्ने कुरा चाहिँ मैले सामाजिक सञ्जाल मार्फत चाहिँ हेरेँ. त्यसले मलाई दुःख पनि लागिरहेको छ. अहिले त सबैभन्दा यो सरकार भनेको जनताबाट निर्वाचित सरकार हो, जनताले जिताएको हो. यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन भने भोलि 2.5 वर्षपछि त निर्वाचन हुन्छ, यो सरकारलाई चाहिँ दण्ड दिएर अर्को पार्टीलाई चाहिँ सरकारमा ल्याउन सकिन्छ. आखिर लोकतान्त्रिक मान्यता त हो. अर्को कुरा हो, यो सरकारले कतिपय कुराहरू खबरदारी गर्नु छ भने त अहिले त सबैभन्दा उपयुक्त माध्यम त सामाजिक सञ्जाल हो. आज तपाईँ हामी चाहिँ आफ्ना कुराहरू अहिमतहरू यो सामाजिक सञ्जाल मार्फत राखिरहेको छैनौँ. आज त मान्छेले 24 घन्टामा सामाजिक सञ्जालसित टच छ. त्यसो भएर हामीले सडकमा आन्दोलन गर्दैमा कुरा गर्दैमा त्यो कुराको एड्रेस हुने, सामाजिक सञ्जालमा लेख्दा बोल्दा कुराकानी गर्दा त्यो कुराको एड्रेस नहुने भन्ने कुरो हामीले मान्नु हुँदैन. आज हामीले सडकमा बोल्ने भन्दा तपाईँ हामीले आज जुन यो यो नेपाली युवा परिषदले गरेको कार्यक्रम मार्फत जुन कुराहरू राखिरहेका छौँ यी कुराहरू घर घरमा पुगिरहेका छन्. त्यसो भएर मैले विरोधको स्वरूप चाहिँ फेर्नुपर्छ, र विरोध गरिरहँदा जे जस्ता विषयवस्तुहरू उठाइएका छन् ती विषयवस्तुहरू कतै आग्रहपूर्ण छन् कि कतै चाहिँ केही स्वार्थबाट प्रेरित छ कि यसमा सजग हुनुपर्छ. हो, राज्य सरकारलाई खबरदारी गर्नुपर्छ, खबरदारी पनि गर्नुपर्छ, सङ्कटको बेलामा सहयोग पनि गर्नुपर्छ, तर कतिपय चाहिँ आग्रह प्रेरित भयो कि भन्ने चाहिँ मलाई लाग्छ. त्यो चाहिँ मैले देख्छु. अब जहाँसम्म क्वारेन्टाइनको अवस्था तपाईँले देखिरहनु भएको छ, हाम्रो देशको अवस्था स्थिति सबै हामीले चाहिँ विकसित मुलुकको जस्तो चाहिँ क्वारेन्टाइन बनाउन सक्ने स्थिति छैन. अहिले हाम्रो सामान्यतया सरकारी स्कुलहरू लगायतका ती ठाउँहरूमै क्वारेन्टाइन बनाइएको छ. अब त्यसको विगतमा भन्दा स्तर उन्नति भएको छ, अझ थप चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्छ, क्वारेन्टाइन व्यवस्थित गर्नुपर्छ. अहिले सङ्घीय सरकारले पनि, प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि यो कोभिड उन्नाइसको रोकथाम नियन्त्रणको निम्ति आफ्नो चाहिँ बजेटमा चाहिँ उच्च प्राथमिकता दिएको चाहिँ अवस्था छ, स्थिति छ. यो PCR परीक्षणलाई चाहिँ उच्च प्राथमिकता दिएको अवस्था छ. अब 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 कर्मशः त्यो चाहिँ व्यवस्थित हुँदै जानेछ, र कतिपय चाहिँ क्वारेन्टाइनहरूमा दुःखद घटनाहरू घटे त्यो खालको घटना चाहिँ नघट्ने खालको स्थिति हुनेछ भन्ने मलाई लाग्छ. र अर्को, यो सङ्कटले हामीलाई एउटा ठुलो शिक्षा पनि दिएको छ. हरेक सङ्कटले शिक्षा पनि दिन्छ. जस्तै अब हामीले हाम्रो जीवनशैली, आचरण, व्यवहारलाई पनि यो कोभिड उन्नाइसको कारणले हामीले परिवर्तन गरेका छौँ यो 3-4 महिनामा. जस्तै अहिले हामीले चाहिँ खाना खानुभन्दा पनि पहिला नै साबुन पानीले हात धुन्छौँ, दिनमै 15-20 हात धुने यो हाम्रो जीवनशैलीमा परिवर्तन भएको छ. खानपानमा हाम्रो परिवर्तन भएको छ, होइन? हाम्रो जीवन अलिकति व्यवस्थित गर्ने हामीले प्रयत्न गरेका छौँ, सामाजिक दूरी चाहिँ कायम राख्ने कामहरू गरेका छौँ, धेरै कुरा भएको छ. अर्को कुरो, ठुलो लेसन भनेको हामी जे कुरामा नि परनिर्भर थियौँ, खाद्यान्न तरकारीमा त यति धेरै परनिर्भर थियौँ. अब आत्मनिर्भर हुनुपर्छ, आफ्नो गाउँमा आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने स्थिति चाहिँ विकास भएको छ. हिजो एउटा युवा हेर्नुहोस्, SLC पास भएपछि ऊ चाहिँ बजार आउँथ्यो, घर चाहिँ बिदामा क्याम्पस बिदा हुँदाखेरि जाँदाखेरि चाहिँ भैँसी दुहुन्थेन, घाँस काट्थेन. अब अहिले चाहिँ बाहिर त सबै युवाहरू, बजारका युवाहरू, चाहे पोखरा काठमाडौँमा रहेका युवाहरू, अब आफ्नो गाउँमा केही गर्नुपर्छ, आफ्नो ठाउँमा केही गर्नुपर्छ भनेर यो श्रम गर्ने भावना पनि चाहिँ जागृत भएको छ, प्रेरित भएको छ. आत्मनिर्भर हुनुपर्छ, आफू आफ्नो खुट्टामा बाँच्नुपर्छ भन्ने खालको जुन लगायतका धेरै कुराहरू विकसित भएका छन्, यसले चाहिँ यो यो सङ्कटले, यो महासङ्कटले एउटा महाअवसर पनि चाहिँ प्रदान गर्नेछ. जसरी जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले अणुबम आक्रमण गर्यो, तर त्यसबाट लेसन लिएर चाहिँ त्यो हिरोसिमा नागासाकीलाई छोटो समयमा विकास गरे, हामीले पनि यसलाई
यसबाट लेसन लिएर चाहिँ यसलाई ठुलो अवसरको रूपमा हामीले चाहिँ पढ्न गर्न सक्छौँ हाम्रो हरेक जीवनमा मुलुक निर्माण गर्ने कुरामा नि भन्ने चाहिँ मलाई लाग्छ। अरू जे जति कुराहरू सुझावका रूपमा आएका छन् कमी कमजोरी छन् भने त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ र यो बेलामा हो हाम्रा आफ्ना विचारहरू होलान् मान्यताहरू होलान् दृष्टिकोणहरू होलान् त्यसलाई हामी भोलि जनताको बिचमा लिएर जाउँला। अहिले के गर्दा चाहिँ COVID-19 चाहिँ नियन्त्रण हुन्छ त्यो कुरामा चाहिँ हामी सजग र सचेत भएर चाहिँ जानुपर्छ। त्यो दिशामा हामी सबै सकारात्मक ढङ्गबाट जाउँ गइरहेका नि छौँ नेपालीहरूले एकदम एकमना एकता देखाएका छौँ अझ थप प्रभावकारी ढङ्गबाट जाउँ भन्ने लाग्छ। धन्यवाद हस् हस् यहाँलाई धन्यवाद। मैले रमेश सरलाई एउटा प्रश्न राखिहाल्न चाहेँ एकदमै क्विक एन्सर दिनु होला यहाँले यहाँको आफ्नो विचार राख्न सक्नुहुन्छ यसमा। पुष्प पाठकले लेख्नु भएको छ उहाँले भन्नुहुन्छ ब्याङ्कको लोनले सबैलाई समस्या परेको छ यसलाई कसरी समाधान गर्न सकिएला भन्ने किसिमको आशय उहाँले राख्नु भएको छ। यसलाई छोटकरीमा यहाँले भन्नु पर्यो भने के हुनसक्छ अहिलेको रणनीति के गर्दा राम्रो होला सर? यो प्रश्न यो जति पनि यो साना ठुला उद्योगी व्यवसायी जो पनि ब्याङ्कसँग चाहिँ ऋण लिएर कारोबार गर्ने सबैलाई परेको पीर मर्कालाई चाहिँ पुष्पजीले उठाउनु भएको छ म उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो भनाइ के थियो भन्दाखेरि यसमा चाहिँ खास गरी सङ्घ सरकारले चाहिँ बजेट मार्फत नै के त्यस्तो प्याकेज घोषणा गरोस् र चाहिँ उसले चाहिँ यो उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्ने गरेर कुनै एउटा नीति लिएर आओस् भन्ने थियो त्यो ठोस ढङ्गले आउन सकेको छैन। र पनि मलाई के लाग्छ भन्दाखेरि अब ब्याङ्कहरूले पनि अब मुनाफाको आफ्नो उद्देश्य त छँदैछ त्योभन्दा अलि अगाडि बढेर पनि अब जो पछिकै यो जुन हामी एसएमई भन्छौँ साना उद्योगीहरू व्यवसायीहरू जसलाई चाहिँ ठुलो मार परेको छ यो लकडाउनले गर्दा उहाँहरूलाई राहत हुने ढङ्गले चाहिँ राष्ट्र ब्याङ्कले त्यो ढङ्गको चाहिँ पोलिसीहरू अगाडि लिएर आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हस् हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले अब कल्पना म्यामतिर जान चाहे यो मेरो अन्तिम प्रश्न हो यो त्यहाँनिर तिनैजनालाई मैले राख्न चाहेँ। हामी पक्कै पनि युवा सेन्ट्रिक यो कार्यक्रम भएको भएर अहिले धेरैजना युवा साथीहरूले नै हामीलाई हेरिरहनु भएको छ। सो अहिले नेपालमा भएका युवाहरू र अहिले हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एकदम छोटकरिम एक सेन्टेन्समा म्याम बिकज वी आर अलरेडी रनिङ आउट अफ टाइम। एकै सेन्टेन्समा भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने अब युवाहरू निधाएर बस्ने अवस्था छैन त्यस सङ्कटमा छ। हामीले सक्दो हाम्रो तर्फबाट के गर्न सक्छौँ त्यो खालको भूमिका निर्वाह गर्ने अवस्था आएको छ। हस् थ्याङ्क यू सो मच। राजीव सरसँग जान चाहे यही प्रश्नमा अहिले हामीलाई हेर्ने दर्शकहरू र युवाहरूलाई युवाहरू भनेका बिहानका उदाउँदा सूर्यका किरणहरू हुन् यो हामीलाई चाहिँ सङ्कट सँगसँगै ठुलो अवसर पनि आएको छ। हामी युवाहरूले श्रमप्रति चाहिँ सम्मान गर्ने आफ्नो मुलुकमा केही गर्न सकिन्छ भन्ने भावनाका साथ हामी चाहिँ अगाडि बढौँ। विदेशमा रहेका युवाहरू नि धमाधम नेपाल फर्किरहनु भएको छ उहाँहरूले विदेशमा जे जति चाहिँ श्रम सिप सिकेर आउनुभएको छ अब हाम्रै चाहिँ यी चाहिँ पाखा पखेराहरूलाई चाहिँ उब्जनी योग्य बनाउने हिसाबले हामी सबै लागौँ। राज्यको नीति नियममा पनि के गर्दाखेरि हामीले मुलुकलाई चाहिँ समृद्ध बनाउन सक्छौँ त्यसको निम्ति पनि हामीले चाहिँ सुझाव दिउँ प्रभावकारी भूमिका हामी सबै युवाहरू मिलेर खेलौँ र अब यो मुलुकको चाहिँ समृद्ध नेपाल निर्माण गर्ने कुराको चाहिँ अगुवाई र नेतृत्व चाहिँ युवाहरूले गर्ने ढङ्गबाट अगाडि बढौँ भन्ने राख्छु। धन्यवाद रमेश सर। मलाई के लाग्छ भने म यो सानो हुँदाखेरि सुन्ने गर्थेँ युवाहरू चाहिँ भविष्यका कर्णधार हुन् भन्ने भनाइ निकैचोटि सुनिन्थ्यो। म युवा तमाम युवा साथीहरूलाई के भन्न चाहन्छु भने त्यो भनाइमा विश्वास नगर्नुहोस् त्यो गलत भनाइ रहेछ। भविष्यका कर्णधार भनेपछि त्यो भविष्यमा तपाईँ कहिले पनि नपुग्ने स्थिति हुँदो रहेछ। त्यसले गर्दाखेरि भविष्य होइन तपाईँ वर्तमानको चाहिँ एउटा आशाको केन्द्र हो कर्णधार हो प्रतिभा हो। त्यसले गर्दाखेरि जो युवा साथीहरू जहाँ हुनुहुन्छ र जुन पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ त्यहाँ तपाईँ आफ्नो पुरै दिलो ज्यानले त्यसमा लाग्नुहोस् र राजनीतिलाई पनि तपाईँले चाहिँ एउटा पर बसेर चाहिँ आलोचना मात्रै गर्ने सुझाव मात्रै दिने हेर्ने मात्रै अथवा त्यसबाट चाहिँ फ्रस्ट्रेट हुने भन्दा पनि अब अलिकति हस्तक्षेप गर्ने ढङ्गले लाग्नुहोस् भनेर म भन्न चाहन्छु। जुन कुनै पार्टीमा तपाईँ लाग्नुहोस् जुनसुकै आस्था बोक्नुहोस् तर राजनीति भने फेरि नीतिहरूको मूल नीति भएको कारणले गर्दा जबसम्म राजनीति बदलिँदैन जबसम्म राजनीति सङ्घलिँदैन अरू क्षेत्रहरू सङ्घलिन गाह्रो पर्छ। त्यसले गर्दाखेरि म चाहिँ तमाम युवा साथीहरूलाई चाहिँ राजनीतिप्रतिको चासो बढाउनुहोस् र आफूले कुन क्षेत्रबाट कुन ठाउँबाट चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न सकिन्छ त्यसरी हस्तक्षेपकारी भूमिका खेल्नुहोस् आफ्नो आवाजहरूलाई दबाएर नराख्नुहोस्। मेरो चाहिँ उमेर पुगेको छैन मेरो कपाल खुल्या छैन भन्ने सोच आजै त्यागिदिनुहोस् र तपाईँले जति दुनियाँ देख्नु भएको छ जति बुझ्नु भएको छ जति ऊर्जा र उत्साह तपाईँसँग छ त्यो आजै गर्ने हो अहिले नै गर्ने हो र हामी सबै मिल्यौँ भनेदेखि परिवर्तन सम्भव छ भन्ने कुरा म राख्न चाहन्छु।
हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच फर कमिङ टु द सो. यहाँहरू तिनैजना प्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ. यसो भन्दै गर्दा अहिले यहाँले नेपाल युवा परिषदको फेसबुक पेजबाट लाइभ हेरिरहनु भएको छ, हामीलाई साथ दिनुभएको छ. जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुकबाट पनि यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ. त्यसै गरी हामीलाई एजुकेसन पार्टनरमा सहयोग गर्नुहुने edusanjal.com, त्यसै गरी नलेज पार्टनरमा सहयोग गर्नुहुने टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, अब्रोड स्टडी पार्टनरमा सपोर्ट गर्नुहुने ग्रेस इन्टरनेसनल, र त्यसै गरी हामीलाई डिजिटल वालेट या डिजिटल पार्टनरमा सपोर्ट गर्नुहुने खल्ती वालेट, यहाँहरू चारैवटा विभिन्न संस्थाहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ. अर्को कार्यक्रमसम्मको लागि म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्. नमस्कार, शुभरात्री.